नेपालमा जुन कपल्सहरू छन् हैन जो चाहिँ यो बाँझोपनदेखि उनीहरू एक हिसाबले मेन्टल्ली ट्रमाटाइज नै भन्छु म हैन हजुर उनीहरूलाई चाहिँ यो फर्टिलिटी एक्सपर्टसम्म आइपुग्न किन यति ढिला रियलाइज हुन्छ उहाँ चाहिँ फर्टिलिटी एक्सपर्टकोमा जानुपर्छ भनेर फर्टिलिटी एक्सपर्टका जाने बित्तिकै हामीले ट्रिटमेन्ट अफर गरिहाल्ने भनेको होइन तर पिपल ह्याभ दिस टेन्डेन्सी कि हामी त्यहाँ जाने बित्तिकै हामीलाई आइभिएफै गरिदिन्छ कि यस सो त्यस्तो हुँदैन हामीले वर्कअप गर्छौँ एजदेखि लिएर क्राइटेरियादेखि राखेर वर्कअप चाहिँ नि गर्छौँ अनि इफ इट इज मोर देन 35 इयर्सको कपल बेसिकली यसमा फिमेलको एज हामीले कन्सिडर गर्छौँ सो मोर देन 35 इयर्सको फिमेल भयो भने विदिन 6 मन्थ इफ सी डजन्ट कन्सिभ देन दे हेभ बिन डेजिग्नेटेड एज इन्फर्टाइल फिमेलहरू जन्मिँदा हामीले एउटा एकको रिजर्भ लिएर जन्मिन्छ अनि वान्स वी हिट प्युबर्टी एभ्री मन्थ हाम्रो एग त्यहाँबाट डिप्लिट हुँदा थाल्छ इट्स लाइक किपिङ मनी इन द ब्याङ्क एन्ड एभ्री मन्थ यु युजिङ द मनी सो अभियसली इट्स गोन डिप्लिट मदरले आफ्नो एग फ्रिज गरेको थियो अनि पछि छोरीको बच्चा नभएर उसले त्यो मदरको एग युज गरेर बच्चा पाछ वाउ है सो त्यस्तो पनि हुन्छ भनेपछि छोरीले आफ्नो बहिनी पायो कि आफ्नो छोरीले छोरी पायो अब त्यो छोरीले डिटरमाइन गर्छ बट त्यस्तो गर्न सकिन्छ For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. सो आज हाम्रो पोडकास्टमा डाक्टर ज्योति अग्रवाल आउनु भएको छ सर्वप्रथम त डाक्टर ज्योतिलाई एकदम धेरै वेलकम गर्न चाहन्छु म यो पोडकास्टमा थ्याङ्क यू सो मच फर मेकिङ यो टाइम ओभर हियर अनि डाक्टर ज्योति कन्सल्टेन्ट गाइनोकोलोजिस्ट अब्स्टेटिसियन अनि फर्टिलिटी एक्सपर्ट हुनुहुन्छ अनि लास्ट एराउन्ड 10 इयर्सदेखि उहाँ यो फिल्डमा हुनुहुन्छ अनि त्यही भएर थ्याङ्क यू सो मच फर कमिङ वान्स अगेन हजुरलाई चाहिँ अहिलेसम्मको चाहिँ यो हुन त केही पनि सुरु भएको छैन होइन तर अहिलेसम्मको जुन यो यहाँ ल्याबमा आउनुभयो होइन सबै कुराहरू हेर्नुभयो अनि हजुरलाई अहिलेसम्म कस्तो एक्सपिरियन्स फिल भइरहेछ अनि आज के एक्सपेक्टेसन गर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले हजुरबाट हजुरको ल्याब चाहिँ एकदम राम्रो लाग्यो मलाई इट्स मोर देन वाट आई एक्सपेक्टेड होइन सो इट्स भेरी क्लिन इट्स भेरी नाइसली organized so I hope I do more work with you in future also है जुनमा हामीले गरिरहेछौँ अझै काम गर्न पाओस् इन फ्युचर सो आज हामी सिन्स हामीसँग फर्टिलिटी एक्सपर्ट हुनुहुन्छ सो विल बी टकिङ अबाउट फर्टिलिटी अनि यो कुरा चाहिँ यो जुन पोडकास्ट छ अथवा यो सिरिज छ मैले चाहिँ यसलाई सिरिज भन्न चाहेँ किन भन्दाखेरि हामी यो सोचिरहेको छौँ किन भन्दाखेरि यो फर्टिलिटी भन्ने टपिक नै यति बृहत छ नि होइन अनि यसलाई चाहिँ 1 घन्टा 1.5 घन्टाको कुरामा चाहिँ बाँध्न सकिँदैन जस्तो लाग्छ होइन त्यही भएर हामी चाहिँ लगभग 3वटा एपिसोड चाहिँ यसको बारेमा सुट गर्ने चाहिँ हामी प्लान गरिरहेछौँ होइन अनि त्यही भएर आज एज अ फर्स्ट एपिसोड अफ दिस फर्टिलिटी सिरिज होइन अनि त्यहीँबाट कुरा सुरु गरौँ होइन सो हाउ कमन इज इन्फर्टिलिटी इन नेपाल होइन बाँझोपन चाहिँ नेपालमा कति कमन छ होइन अनि हामीसँग कुनै सलिड त्यस्तो डेटाहरू छ रिगार्डिङ इन्फर्टिलिटी अर वी हेभ टु रिलाइ अन यो WHO को रेकर्ड्सहरू सो इन्फर्टिलिटी इफ यु आस्क मी होइन तपाईँको 10 देखि 15% पपुलेसनमा चाहिँ नि छ तपाईँले WHO को पनि हेर्नुभयो भने 1 in every 6 कपलले चाहिँ नि इन्फर्टिलिटीको समस्या भोगिरहनु भएको छ सो हाम्रो लोकल केही त्यस्तो स्टडिजहरू चाहिँ नि भएको छैन तर ग्लोबली जुन हामीले हेरिरहेछौँ
अनि हामीले जुन आफ्नो प्र्याक्टिसमा हामीले हेरिरहेछौँ इट्स क्वाइट सिमिलर सो आई वुड से इट्स अराउन्ड 1 in every 6 couples are suffering. I think in Nepal 1 in every 5 couple are suffering from infertility. जुन WHO ले 1 in 6 भनेको छ त्योभन्दा बढी नेपालमा छ जस्तो हजुरलाई फिल हुन्छ? Yes. अनि यो जुन नेपालमा जुन कपल्सहरू छन् हैन जो चाहिँ यो बाँझोपनदेखि उनीहरू एक हिसाबले मेन्टल्ली ट्रमाटाइज नै भन्छु म हैन। हजुर। अनि उनीहरूलाई चाहिँ यो फर्टिलिटी एक्सपर्टसम्म आइपुग्न किन यति ढिला हुन्छ हैन, किन उहाँहरूलाई यति ढिला रियलाइज हुन्छ उहाँ चाहिँ फर्टिलिटी एक्सपर्टकोमा जानुपर्छ भनेर? सो दिस इज बिकज होइन हाम्रो जुन कम्युनिटी छ नि एउटा त हाम्रो कम्युनिटीमा एकदम मान्छेहरूलाई दे हेभ दिस सोसल स्टिग्मा के उनीहरूले इन्फर्टिलिटी डक्टर कहाँ गयो भने वाट विल पिपल थिङ्क, अनि प्रब्लम आयो भने कसमा आउँछ मेरोमा त आउँदैन भनेर फेयर पनि हुँदो रहेछ कि। सो आई हेभ सिन कपल्स हु कम इन्डिभिजुअली लाइक हस्बेन्ड आयो उहाँले टेस्ट गर्यो ल अब मेरो ठिक छ अब म मेरो वाइफलाई लिएर आउँछु। सो द्याट इज हाउ इट गोज अबाउट। सो पिपल ह्याभ दिस टेन्डेन्सी कि उनीहरूलाई डर लाग्छ कि मेरोमा प्रब्लम आइदियो भने के गर्ने होइन। सो मलाई यो कल्चरल सोसल अनि अर्को भनेको नलेज मोर अफ अ टाइम इफ यु आस्क मी होइन इन्फर्टिलिटी एक्सपर्टका आउने बित्तिकै हामीले ट्रिटमेन्ट स्टार्ट गर्ने होइन कि हामीले वर्कअप गर्ने हो नि। हामीले त वर्कअप गर्ने हो टु सी इफ देयर इज एनी प्रब्लम छैन भने हामीले पेसेन्टलाई पनि ट्राई नै गर्नु 1 year 2 year ट्राई गर्नु देन यु क्यान कम टु अस होइन। सो इन्फर्टिलिटी एक्सपर्टका जाने बित्तिकै हामीले ट्रिटमेन्ट अफर गरिहाल्ने भनेको होइन, तर पिपल हेभ दिस टेन्डेन्सी कि हामी त्यहाँ जाने बित्तिकै हामीलाई आइभिएफए गरिदिन्छ कि। यस। सो त्यस्तो हुँदैन, हामीले वर्कअप गर्छौँ एजदेखि लिएर क्राइटेरियादेखि राखेर वर्कअप चाहिँ नि गर्छौँ। सो मेबी फाइनेन्सियल बर्डन पनि हुन्छ होला, द्याट इज अल्सो वान रिजन दे आर नट कमिङ टु द इन्फर्टिलिटी एक्सपर्ट जस्तो लाग्छ। भनेपछि बेसिकल्ली चाहिँ एउटा सोसल स्टिग्मा नै भयो होइन। सोसल स्टिग्मा यो भयो कि इन्फर्टिलिटीको एक्सपर्टमा गयो भने चाहिँ मान्छेहरूले के भन्लान् होइन, अनि जाने बित्तिकै मलाई आइभिएफ नै गरिदिनुहुन्छ भने बेसिकल्ली यही कारणले गर्दाखेरि जान ढिला भयो। ओके, अब हामी इन्फर्टिलिटी अथवा बाँझोपनको कुरा गरिरहेछौँ होइन। सो मेडिकल डेफिनेसन अफ इन्फर्टिलिटी चाहिँ के हो त? सो अब कपल छ आफ्टर गेटिङ म्यारिड भन्दा पनि आफ्टर ट्राइङ फर 1 year है अनप्रोटेक्टेड इन्टरकोर्स गर्नुभयो 1 yearसम्म ट्राई गर्नुभयो भएन, अब त्यसमा पनि हामीले एज क्राइटेरिया राखेको छौँ। लेस देन 35 years भयो भने चाहिँ टिल 1 year इफ दे ट्राई भएन भने इन्फर्टिलिटी भन्छौँ। अनि इफ इट इज मोर देन 35 years को कपल बेसिकली यसमा फिमेलको एज हामीले कन्सिडर गर्छौँ। सो मोर देन 35 years को फिमेल भयो भने विदिन 6 months इफ सी डजन्ट कन्सिभ देन they have been designated as infertile. More than 35 मा 6 month मात्रै ड्युरेसन छ? Yes. त्यस्तो रिजन चाहिँ के होला? अब विथ एज हाम्रो ओभेरियन रिजर्भ घट्दै जान्छ, सो पिपल हेभ द टेन्डेन्सी टु डिक्रिज चाइल्ड बर्थ क्यापेसिटी, त्यही भएर हामीले त्यो एज क्राइटेरिया राखेको छौँ मोर देन 35 लेस देन 35। अनि मानव एउटा कपल छ अनि उनीहरूको बिहे भएको एराउन्ड 2 वर्ष भयो होइन, दे हेभ बिन ट्राइङ बट बच्चा भइरहेको छैन होइन। अब कति एजसम्म अथवा कति ड्युरेसनसम्म चाहिँ हुँदाखेरि कति ड्युरेसन क्रस भइसके पछाडि दे सुड वरी कि अब चाहिँ एक्सपर्टकोमा जानुपर्छ, हामीले ट्राई गरिरहेछौँ तर भइरहेको छैन भनेर? तपाईँले एज कति भन्नुभयो अरे? एज भन्दा पनि एज कति त भने छैन मैले, एज एराउन्ड त्यही नेपालीहरूले बिहे गर्ने एज भनेको त्यही 25, 26, 27 वर्ष। सो अब 25-26 इयर्सको पेसेन्ट अनि ट्राई गरेको 2 years भयो। हजुर हजुर, दे सुड भिजिट ट्राई गरेको 1 वर्ष क्रस भयो, क्रस गर्ने बित्तिकै भिजिट गर्नु पर्यो। नत्र युजुअल्ली चाहिँ हुन्छ नि ट्राई गरिरहेछौँ भइरहेको छैन यति चाँडै किन जाने होइन। युजुअल्ली चाहिँ मान्छेहरू 30 कटेपछि मात्रै अनि त्यस पछाडि ओहो जानुपर्छ कि भन्ने एउटा होइन। 1 year इज अ डेफिनेसन। 1 year भएपछि त नि यु सुड, इनफ्याक्ट म त आजकल भन्छु इफ यु वान्ट टु ट्राई जस्ट कम गेट यर चेकअप्स डन, सबै कुरा नर्मल छ ट्राई होइन। छैन भने हामीले इनिसियलीदेखि नै वर्कअप गर्न थाल्न सक्छौँ। मोरओभर तपाईँले हेर्नुभयो भने आजकलको स्ट्यान्डर्डाइज एज अफ म्यारेज इज डिलेड होइन, करियर्स आर फोकस्ड, सो त्यही भएर हाम्रो एज अफ म्यारेज पनि डिले भइसक्यो हुन्छ। सो आई हेभ सिन अ लट अफ कपल उनीहरूले चाहिँ नि बिहा गर्ने बित्तिकै दे कम एन्ड लाइक वेन दे प्लान दे कम एन्ड मिट मी, हामीले प्री कन्सेप्सनदेखि नै वर्कअप गर्छौँ, इफ एभ्रिथिङ इज ओके ट्राई।
सो अब अलिकति यो टेक्निकल टर्मिनोलोजीहरूमा कुरा गरौँ होइन, जुन चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कन्फ्युजिङ लाग्न सक्छ होइन। जस्तो इन्फर्टिलिटी अनि सब फर्टिलिटी अनि प्राइमरी र सेकेन्डरी इन्फर्टिलिटी, यसमा चाहिँ 1 by 1 एकचोटि कुरा गरौँ न होइन। सो प्राइमेरी इन्फर्टिलिटी भनेको सी हेज नेभर कन्सिभ्ड। ओके। सेकेन्डरी इन्फर्टिलिटी भनेको सी हेज कन्सिभ्ड, त्यो प्रेग्नेन्सी भएर चाइल्ड बर्थ पनि हुनसक्छ, त्यो प्रेग्नेन्सी भएर अबर्ट पनि हुनसक्छ। सो एनी केसमा इफ सी हेज कन्सिभ्ड इभन वान्स देन द्याट इज कल्ड एज सेकेन्डरी इन्फर्टिलिटी। अनि इन्फर्टिलिटी भनेको 1 इयरको डेफिनेसन हुन्छ, वेयर एज सब फर्टिलिटी भनेको सी हेज नट कम्प्लिटेड द्याट 1 इयर, तर उहाँमा अरू इस्युज जस्तो मेन्स्ट्रुअल इरेगुलारिटीको प्रब्लम छ, मेल फ्याक्टर केही छ, सो सी इज नट डिफाइन्ड एज 1 इयरको डेफिनेसनमा चाहिँ नि फिट हुनु हुँदैन, तर देयर आर सम इस्युज जसले गर्दाखेरि हामीले सब फर्टाइल चाहिँ नि भन्न मिल्छ। ओके, भन्नाले जसको चाहिँ अघि जुन हामीले 1 इयरको डेफिनेसन भनेको थियौँ होइन, 1 इयरको डेफिनेसन चाहिँ यो कुनै पनि एपेरेन्ट कज छैन भने चाहिँ हामीले 1 इयरसम्म चाहिँ वेट गर्ने भनेर। यदि एपेरेन्टली कुनै कज देखिरहेछ जस्तै मेन्स्ट्रुअल इरेगुलारिटिजहरू अथवा कुनै इस्युज होइन त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ सब फर्टिलिटी भन्नु पऱ्यो। 1 वर्षसम्म कुर्नु भएन, उहाँहरू चाहिँ तुरुन्तै मेडिकल एटेन्सनमा आइहाल्नु पऱ्यो। अनि यो फर्टाइल विन्डो भनिन्छ नि होइन, कुन बेला चाहिँ नेचुरली कन्सेप्ट गर्दाखेरि चाहिँ चान्सेस बढी हुन्छ भनेर, त्यसको बारेमा पनि अलिकति फिजियोलोजिकल्ली कुरा गरौँ होइन। सो के हुन्छ भन्दाखेरि फर्स्ट आई एक्सप्लेन द फिजियोलोजी होइन, सो देन त्यसले गर्दाखेरि हजुरले ठ्याक्कै त्यो फर्टाइल विन्डो बुझ्नुहुन्छ। सो हामीले इफ अ पिरियड साइकल इज रेगुलर, इफ अ पिरियड साइकल इज 28 days, then this fertile window will be acceptable, otherwise it is not acceptable. So if a patient is having a regular cycle of 28, 29, 30 days को cycle छ भने first 14 days चाहिँ हाम्रो follicular phase हुन्छ। follicular phase मा हाम्रो egg development हुन्छ। सो त्यो follicular phase पछि there is a egg rupture phase, अनि त्यसपछि हजुरको if conceive भयो भने 14 days मा you know it's pregnancy or you know you'll have a period है। सो ठ्याक्कै त्यो 14th day is the ovulation day। सो ओभुलेसन भयो, 14th day ओभुलेसन भएपछि 1 day मात्रै भ्यालिड हुन्छ एग, अनि अन्डा फुट्नुभन्दा 5 days अगाडिसम्म पेसेन्ट इज फर्टाइल। सो त्यो फर्टिलिटी विन्डो हामीले डिटरमाइन गरेको 6 days को हुन्छ। 6 days इट स्टार्ट्स फ्रम द 9th day अफ द पिरियड एन्ड इट गोज टु 16th day। बट द साइकल हेज टु बी रेगुलर। अब कसैको 35 days कै साइकल छ भने इट सिफ्ट्स। सो हाउ इट सिफ्ट्स भन्दाखेरि इफ अ पर्सन हेज 35 days को साइकल भनेपछि उसको ओभुलेसन 21 day मा भइरहेछ। रिट्रिभ फेज चाहिँ फिक्स हुन्छ, अगाडिको फोलिकुलर फेज चाहिँ अलिकति प्रोलङ हुन सक्छ बेस्ड अन मेन्स्ट्रुअल ड्युरेसन, भन्नाले त्यो पिरियड्सको ड्युरेसन। सो देयर इज तपाईँहरूले इफ यु हेभ नोन होइन, देयर आर भेरियस एप्स इन द मार्केट लाइक फ्लो भनेर एप छ, तपाईँको पिरियड ट्र्याकिङ भनेर एप छ। सो इफ यु फिड द्याट एप एभ्री टाइम तपाईँको पिरियड हुन्छ नि, तपाईँले त्यो एपमा फिड गर्नुभयो भने इफ यु फिड लाइक 3-4 साइकल्स हजुरले फिड गर्नुभयो भने त्यसले एक्ज्याक्टली हजुरको कहिले ओभुलेसन हुन्छ भनेर देखाउँछ। सो आई टेल माई अल माई प्रेग्नेन्ट बडिज हु कम टु हाउ एक्युरेट इज दैट, कति एक्युरेट? भेरी गुड, भेरी गुड है, इट्स भेरी एक्युरेट। फेरि एपको एकचोटि फेरि नाम भन्दैन त? फ्लो, FLO फ्लो भनेर छ, पिरियड ट्र्याकर भनेर छ। यो चाहिँ सबै फ्री एपहरू? इट्स अ फ्री एप। इट्स अ फ्री एप इभन फर ट्राइङ टु कन्सिभ एन्ड इभन फर नट ट्राइङ टु कन्सिभ। एक्चुली तपाईँको त्यो ओभुलेसन विन्डो छ, सो इफ यु डोन्ट वान्ट टु हेभ अ बेबी यो ओभुलेसन विन्डोमा ट्राई नगर, अनि इफ यु वान्ट टु हेभ अ बेबी त्यो ओभुलेसन विन्डोमा ट्राई गर्नु। सो इट्स अ भेरी गुड एप। मेरो त जो पनि इन्फर्टाइल पेसेन्ट आउनुहुन्छ हु आर ट्राइङ, आई रेकमेन्ड दिस एप टु द पेसेन्ट। भनेपछि फर्टाइल पिरियड भनेको चाहिँ यदि मेन्स्ट्रुअल ड्युरेसन चाहिँ फिक्स छ 28 days को छ भने, 28 days, 30 days, 35 days त्यो ड्युरेसनको छ भने 14th day मा चाहिँ यदि रेगुलर छ भने 14th day मा चाहिँ ओभुलेसन हुने भयो, अनि ओभाको एज चाहिँ 1 day मात्रै हुने भयो, त्यस पछाडि त्यो डिसइन्टिग्रेट हुने भयो होइन, अनि स्पर्मेटोजोआको एज चाहिँ लगभग 3 to 5 days हुने भयो। हामीले 5 days नै मान्यौँ भने पछाडि फर्टाइल पिरियड भनेको चाहिँ फर्स्ट डे अफ मेन्स्ट्रुएसनको 14th day ± 5 days भयो नि त? यस। ओके, 14th day अफ मेन्स्ट्रुएसनको +5 days -1 day भनेको 9th day देखि 9 day देखि फर्स्ट डे अफ मेन्स्ट्रुएसनको 9th day देखि 16th day सम्म। ओके, सो एकजना फिमेलको फर्टिलिटीमा चाहिँ यो एजले चाहिँ कसरी एफेक्ट गर्छ? एक्चुअली एज फ्याक्टरको कुरा पनि गरौँ न होइन, किन भन्दाखेरि अहिले हाम्रो चाहिँ
यो हजुरले अघि भने जस्तै होइन क्यारियर ओरिएन्टेड बढी भएको कारणले गर्दाखेरि विवाहको टाइम नै ढिला भइरहेछ होइन, विवाह गर्ने एज नै जस 30 पछाडि भइरहेछ धेरैजना फिमेलहरूको होइन। अनि त्यसले गर्दाखेरि डाइरेक्टली यो चाइल्ड बर्थमा त्यसले असर गरिरहेछ होइन। सो हाउ डज एज एफेक्ट दिस फर्टिलिटी? सो एज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट क्राइटेरिया हो होइन। सो सिन्स वी आर बर्थ, हामी जन्मिँदा, हामी फिमेलहरू जन्मिँदा हामीले एउटा एगको रिजर्भ लिएर जन्मिन्छौँ। अनि वान्स वी हिट प्युबर्टी एभ्री मन्थ हाम्रो एग त्यहाँबाट डिप्लिट हुँदा थाल्छ। इट्स लाइक keeping money in the bank and every month you're using the money. So obviously it's going to deplete. Yeah. If you don't add, it will deplete. The eggs are same. So our body, every month we are depleting numbers of egg. So once patient hits around 30, it's depleting. 32 एकदमै rampantly deplete. 35 मा त pregnancy हुन difficult हुन थाल्छ. 40 मा त 1 in 100 patient gets pregnant. So this is how it's हाम्रो बायोलोजिकल क्लक हुन्छ, द्याट इज इभन फिमेलको पनि हुन्छ, तर फिमेलको चाहिँ नि इट्स मोर प्रनाउन्स्ड, मोर डिफिकल्ट होइन। सो बिकज अफ करियर, लेट चाइल्ड बर्थ, आजकल त पार्टनर राम्रो नपाएर एभ्रिथिङ इज गेटिङ डिलेड। सो इन द्याट कन्डिसन हजुरको एक रिजर्भ चाहिँ नि एकदमै ह्याम्पर भइरहेछ। भन्नाले प्रत्येक महिनावारी हुँदाखेरि चाहिँ एउटा ओभा चाहिँ डिप्लिट हुने? एउटा होइन, धेरै यस। बिकज हाम्रो एभ्री मन्थमा प्राइमोडियम फलिकल्स हुन्छ, दुइटै अन्डामा प्राइमोडियम फलिकल्स हुन्छ। लेट्स टेक अराउन्ड 7 to 10 इन बोथ द एग्स भनेपछि 20 वटा जति प्राइमोडियम फलिकल्स रिक्रुट गर्छ हाम्रो अन्डाले, त्यसबाट एउटा डोमिनेन्ट फलिकल बन्छ है। अदर रेस्ट अफ द फलिकल्स त्यो बिग्रिन्छ, एट्रेटिक हुन्छ। सो एभ्री मन्थ तपाईँको अराउन्ड 20 to 30 फलिकल्स एट्रेटिक हुन्छ। ओके, सो इट्स नट वान एग, इट्स मोर देन 100 मा एउटा मात्रै हुन्छ। नो, इट्स मोर देन वान। ओहो। अनि बाँकी चाहिँ आफै एपोप्टोसिस एट्रेसिया भएर जान्छ। फेरि अनदर मन्थ अदर रिक्रुटमेन्ट हुन्छ, फेरि त्यसबाट एउटा डोमिनेन्ट हुन्छ, बाँकी सब एट्रेटिक हुन्छ। सो इट्स द साइकल बाइ द एन्ड अफ लाइक 45-50 अहिले त्यही माथि त्यसले पनि असर गर्छ होला होइन। किन भन्दाखेरि मैले नोटिस गरिरहेको छु होइन, त्यो जति पनि मैले इन्काउन्टर गर्छु पेसेन्ट्सहरूमा, दे हिट मिनार्की टु अर्ली। 10 वर्ष 9 वर्ष 10 वर्षमै उहाँहरू चाहिँ मिनार्की भन्नाले महिनावारी उहाँहरूको सुरु हुन्छ होइन। त्यसले गर्दाखेरि त ओभेरियन रिजर्भ त झन् चाँडैबाट सकेर अनि त्यस पछाडि बाई द टाइम देयर इज 40 सो बिकज इट्स अगेन एभ्री मन्थ डिप्लिट भइरहेछ। सो अभियसली जति छिटो पिरियड स्टार्ट भयो त्यति छिटो ओभेरियन रिजर्भ पनि घट्यो। अनि जस्तो त्यो ओभेरियन रिजर्भ त आफ्नो ठाउँमा छँदैछ होइन, एजले गर्दाखेरि त्यो जुन ओभुलेसन हुनेवाला जुन ओभाहरू हुन्छन् जो रिजर्भमा बसिरहेका हुन्छन् होइन, एजले उनीहरूलाई असर गर्छै गर्दैन? सो वेन इट इज यङ इट हेज मोर गुड क्वालिटी, इट हेज मोर पोटेन्सियल, इट हेज गुड क्रोमोजोम्स, राम्रो हुन्छ, सबै जेनेटिकली पनि बच्चा राम्रो बन्छ। जति जति त्यो बुढो हुँदै जान्छ, एजेड हुँदै जान्छ, त्यति क्वालिटी, नम्बर, सबै कुरामा इफेक्ट आउँछ। सायद डाउन सिन्ड्रोम बढी हुने 30 पछाडि डाउन सिन्ड्रोम बढी हुने भन्ने कारण चाहिँ त्यो मियोसिसको बेलामा नन डिस्ट्रस जङ्सन भएर होइन, अनि त्यस पछाडि त्यो सायद डाउन सिन्ड्रोम हुने कारण पनि त्यही हुनसक्छ। आजकल त्यही 35 इयर्सभन्दा अबभलाई। तर इफ यु सी दिस टाइम आजकल त तपाईँको यङ पपुलेसनमा पनि डाउन सिन्ड्रोम धेरै देखिरहेछ। किन भनौँ न, तपाईँ प्याथोलोजिस्ट, तपाईँ भन्नु। हजुर, त्यही मैले भने अघि जुन भने नि अर्ली मिनार्की, सायद त्यही कारणले गर्दाखेरि होइन। अब तपाईँको आजकल यति धेरै इन्भाइरोमेन्टल एक्सपोजर, एयर पोल्युसन, रेडिएसन एक्सपोजर, सो मेनी थिङ्स है। तपाईँको फुड जुन तपाईँले खानु भइरहेछ त्यसमा कति बिपिए छ, कति टक्सिन छ, अल दिस आर कजिङ डाउन सिन्ड्रोम इन भेरी भेरी अर्ली एज अल्सो। त्यसले त असर नगर्ने केही पनि छैन है। त्यो लाइक सबै कन्डिसन्सहरूमा चाहिँ त्यो रिजन फिट हुन्छ। यस, क्यान्सरदेखि लिएर होइन, यो हार्ट डिजिजदेखि लिएर इन्डोक्राइनसँग रिलेटेड कुराहरूलाई लिएर होइन। ओके, अनि यो वुमनको एजको त हामीले कुरा गऱ्यौँ होइन, मेलको एजको यसमा इन्फर्टिलिटीमा के रोल छ? किन भन्दाखेरि धेरैजना चाहिँ हामी इन्फर्टिलिटी कुरा गर्दाखेरि फिमेल मात्रै भनेर हुन्छ नि त होइन। अनि अहिले त जेन्डर इक्वालिटीको कुरा छ होइन, अनि फिमेलहरूलाई बढी तिम्रै कारणले गर्दाखेरि हो, तिम्रै एजको कारणले गर्दाखेरि हो भन्दाखेरि अलिकति हुन्छ नि, वाइ मी होइन, वाइ फिमेल ओन्ली, मेललाई किन छैन भन्ने। सो तपाईँले स्ट्याटिस्टिकली हेर्नुभयो भने इफ फिमेलले गर्दा
30% 30 to 40% इन्फर्टिलिटी छ भने सेम मेलले गर्दा पनि 30 to 40% इन्फर्टिलिटी छ कम्बाइन दुइटाको गऱ्यो भने कपलले गर्दा तपाईँको 10% जति इन्फर्टिलिटी छ एन्ड समटाइम्स वी क्यान नट एक्सप्लेन अनएक्सप्लेन इन्फर्टिलिटी 10%. सो इफ यू टक अबाउट इन्डिभिजुअल केटा मान्छेले गर्दा कति इन्फर्टिलिटी भइरहेछ भन्दाखेरि 30% त इन्डिभिजुअली उनीहरूले नै कन्ट्रिब्युट गरिरहेछ इन्फर्टिलिटी. 30% चाहिँ केटाहरूले 40% चाहिँ फिमेलहरूले. नो इट्स इक्वल. इक्वल नै छ. यस इट्स इक्वल. ओके 30% केटाले 30% केटीले दुवैजना कारणले गर्दाखेरि 20% अनि रेस्ट बाँकी 20% चाहिँ इडियोप्याथी अनएक्सप्लेन्ड थाहा पाएन. ओके अनि मेलको पनि एजले गर्दाखेरि यो फर्टिलिटीमा त असर गर्छ नै होला. यस होइन जस्तो नम्बरहरू नर्मल भयो तपाईँले यस्तो चेक गर्दाखेरि नम्बर छ काउन्ट नर्मल छ बट डिएनए फ्रेगमेन्टेसन्स बिकम हाई आफ्टर सर्टेन एज होइन. सो क्रोमोजोमली गुड क्वालिटी अफ स्पर्म चाहिँ नि घटेर आउँछ. जस्तो अब फिमेलको 35 पछि घट्छ भने मेलको 45 पछि घट्छ. ओके नाइस. अब हामी अलिकति फिमेलको यो इन्फर्टिलिटीको कारण होइन रिजन्स त्यतातिर जाउँ होइन. सो हजुरले आफ्नो प्र्याक्टिसमा देख्नु भएको चाहिँ मोस्ट कमन कज चाहिँ यो इन्फर्टिलिटीको मोस्ट कमन कज फिमेलको हकमा चाहिँ के देख्नु भएको छ? अब मेडिकली तपाईँले सोध्नुभयो भने इट इज अभियसली पिसिओएस होइन. आजकल पिसिओएसको नाम पनि चेन्ज गरेको छ पिएमओएस भन्ने छ है. सो यस इट इज polyendocrine metabolic ovarian syndrome नै हो यो होइन. बिकज इट इफेक्ट्स अल यो इन्डोक्राइन्स ओभरिज मेटाबोलिक सबैलाई इफेक्ट गर्छ. सो मेन भनेको यसले ओभुलेटरी डिस्फङ्सन गर्छ. सो एग्स नै बन्दैन राम्रो, बन्यो भने टाइममा ओभुलेसन हुँदैन. सो सबभन्दा धेरै एभ्री डे मैले क्लिनिकल प्र्याक्टिसमा हेर्ने भनेको तपाईँको पोलिसिस्टिक नै हो वान अफ द मेजर रिजन्स है. अदर रिजन भनेको तपाईँको ट्युबल कजेसहरू पनि हुनसक्छ. हाम्रो एसियन पपुलेसनमा अहिले पनि ट्युबरक्लोसिस इज क्वाइट कमन होइन. ट्युबरक्लोसिस फ्यालोपियन ट्युबलाई एफेक्ट गर्छ. यस फ्यालोपियन ट्युबको मोटिलिटीलाई एफेक्ट गर्छ. अर्को भनेको इन्डोमेट्रोसिस भन्ने रोग हुन्छ. त्यो इन्डोमेट्रोसिस रोगमा पनि हजुरको लोकली इन्भेजिभ गर्छ पुरै इन्डोमेट्रियमलाई, तपाईँको युट्रसलाई इन्भेड गर्छ. सो त्यसले गर्दा पनि देखिरहेको हुन्छौँ. अर्को भनेको इन्फेक्टिभ कजेसहरू पनि भेटिरहेको हुन्छ हामीले. फिमेलमा चाहिँ नि दिज आर द मोस्ट कमन कजेस अफ इन्फर्टिलिटी. बट आई थिङ्क पिएमएस स्ट्यान्ड्स इन द हाइएस्ट. ओके सो पिएमएसका बारेमा अलिकति कुरा गरौँ होइन. अब अघि मात्रै एकजना पेसेन्ट आउनु भएको थियो कि अनि सी वाज 16 years old. अनि ओन्ली इस्यु सी ह्याड वाज फेसमा एकदम धेरै रौँ आयो भनेर होइन. अनि मैले त्यस पछाडि अरू कुराहरू सोधेँ होइन, एक्नीको कुराहरू सोधेँ होइन. अनि त्यस पछाडि सुगरको कुराहरू, इन्सुलिन अनि हेयर फलको कुराहरू होइन. त्यसमा चाहिँ उहाँको केही पनि अरू कम्प्लेन छैन. अनि उहाँले चाहिँ यो किनभने यो आई थिङ्क इट्स कमन भएर हो अथवा यो ओभर हाइप्ड हो होइन. एभ्री वान सबैजनालाई चाहिँ पिसिओएसको बारेमा चाहिँ थाहा छ जस्तो लाग्छ, स्पेसल्ली जेनजी र मिलेनियल्सहरूलाई चाहिँ. अनि उहाँलाई चाहिँ मलाई पिसिओएस भयो कि भनेर चाहिँ कन्सर्न हुनुहुन्थ्यो. सो इट्स यति कमन कन्डिसन भइसकेको छ यो होइन. अनि यो बेसिकल्ली अब यो एकदम बेसिकबाट भन्दाखेरि चाहिँ के हो त पिसिओएस भनेको चाहिँ? सो पिसिओएस भनेको चाहिँ नि हजुरको जस्तो हाम्रो ब्रेनबाटै रेगुलेसन आउँछ. हाइपोथालेमो पिट्युटरी ब्रेनको हाम्रो ग्ल्यान्ड्सहरू हो, त्यसले हाम्रो ओभेरिजलाई स्टिमुलेट गर्छ एन्ड द्याट इज हाउ आवर फङ्सन ह्यापन्स. सो हामीले यसलाई हाइपोथालेमो पिट्युटरी ओभेरियन एक्सेस भन्छौँ है. सो त्यसले हाम्रो फलिकुलर स्टिमुलेटिङ हर्मोन, ल्युटिनाइजिङ हर्मोन, इस्ट्रोजेन, प्रोजेस्टेरोन सबैलाई रेगुलेट गर्छ. सो पिसिओएसमा दिस मेकानिजम इज इन द फल्ट. वाइ वी डोन्ट नो है. सो हाइपोथालेमो पिट्युटरी ओभेरियन एक्सेसकै फल्ट हो यो. यसको कारणले हजुरको ओभुलेटरी डिस्फङ्सन हुन्छ. मलाई लाग्छ अलिकति हाइप पनि बढी हो पिसिओएसमा. सो आइडियली इफ यु सी इट इज अ ओभुलेटरी डिस्फङ्सनिङ. त्यसमा पिरियड इरेगुलारिटी इज अ भेरी इम्पोर्टेन्ट तपाईँको सिम्टम्स हुनुपर्छ. अनि तपाईँको पेसेन्ट जुन हर्सुटिजम जुन उसले धेरै कपाल आइरहेछ भनेको कम्प्लेन गर्नुपर्छ. उसमा चाहिँ नि हामीले अदर कजेस पनि रुल आउट गर्नुपर्छ. जस्तो हामीले कहिले कहिले एड्रिनल प्रब्लम्सहरूले पनि त्यस्तो हुनसक्छ, त्यो पनि रुल आउट गर्नुपर्छ. सो पिसिएसको बारेमा मैले एक्ज्याक्टली कुरा गर्दा इट इज अ ओभुलेटरी डिस्फङ्सनिङ. खासमा यो नाम चेन्ज गरेको चाहिँ केसेसहरू मिस नहोस् भन्नको लागि होला होइन. किनभने अहिले चाहिँ अब ओभरीमा सिस्ट हुनुपर्छ भन्ने जरुरी छैन पिएमएस हुनको लागि होइन. यस जरुरी छैन. तर मलाई चाहिँ नि अहिले पनि पिएमओएस भन्दाखेरि इट डिडन्ट इन्क्लुड द डर्मा प्रब्लम्स. सो स्टिल इट इज इनकम्प्लिट जस्तो लाग्छ कि पिएमओएस पनि. किनभने हिर्सुटिजम र एक्नी त डर्माटोलोजी, डर्मा, हेयर फल, अल दिस आर डर्मा प्रब्लम्स.
अनि यसले इन्फर्टिलिटी गराउने रिजन चाहिँ मेन मेन्स्ट्रुअल इरेगुल्यारिटी मात्रै हो कि अरू पनि कज मेन्स्ट्रुअल इरेगुल्यारिटी हो, हजुरको अन्डा नै बनेन, ओभुलेसनै भएन, एनओभुलेटरी साइकल भयो, सो इफ देयर इज नो एग हाउ द स्पर्म इज गोना मिट। ओके, सो पिसिओएसमा चाहिँ एनओभुलेटरी साइकल मोस्ट अफ द साइकल्स, बट समटाइम्स ऱ्याम्पेन्टली कहिले कहिले ओभुलेटरी साइकल पनि भइदिन्छ। सो आई सेयर यु अ केस होइन। सो आई हेभ अ पेसेन्ट who had a amenorrhea, मतलब 3 monthsदेखि she didn't have a periods होइन। So she came to me, I checked her uterus and I said that you're going to ovulate right now होइन। 3 months पछि she was ovulating भनेपछि it took her 3 months to make a dominant follicle। so कहिले कहिले dominant follicle एकदम slow पनि बन्न सक्छ। so I told her that your ovulation is going to happen in a day or two, so you should try now and she became pregnant। so कहिले कहिले एनओभुलेटरी साइकल पनि ओभुलेसनमा कन्भर्ट हुनसक्छ, बट इट क्यान बी भेरी स्लो। सो पिसिओस पेसेन्टमा यो एउटा एकदम कमन प्रब्लम हो कि ओभुलेसन नै नहुनसक्छ, भयो भने पनि इट क्यान बी भेरी भेरी स्लो होइन। सो द्याट इज द मेजर कज अफ इन्फर्टिलिटी इन पिसिओस। यो एनओभुलेटरी साइकलमा चाहिँ डोमिनेन्ट फोलिकल बन्दैन। अनि त्यसमा कुनै योहरू लस्ट हुन्छ कि हुँदैन, जुन पहिला अघि हामीले कुरा गरेको तपाईँको त्यो प्राइमोडियम फोलिकल चाहिँ लस हुन्छ भन्दा एनओभुलेटरी साइकलमा पनि रिजर्भ चाहिँ लस भइरहेको हुन्छ। यस ओके, अनि यसमा चाहिँ हामीले के टेस्टहरू गर्नुपर्छ यो डायग्नोसिस गर्नलाई पिसिएसमा? सो पिसिएसमा चाहिँ नि हामीले गर्नुपर्ने टेस्टहरू भनेको सबभन्दा पहिला त हिस्ट्री होइन। हिस्ट्रीमा यु कम टु नो मोस्ट अफ द थिङ्स होइन। हामीले 3टा क्राइटेरिया राख्छौँ पिसिएस डायग्नोस गर्नलाई। एउटा चाहिँ नि तपाईँको इरेगुलर साइकल मोर देन 35 डेजको ग्यापमा साइकल भइरहेछ। सेकेन्ड भनेको तपाईँको एक्सेसिभ बडी हेयर्स, हर्सुटिजम भन्छौँ हामीले होइन। अनि थर्ड भनेको हामीले अल्ट्रासाउन्ड गर्दाखेरि वी सी मल्टिपल फलिकल्स होइन, मोर देन 10 फलिकल्स होइन। अब हामीले अब ब्लड वर्कअप गर्नु पऱ्यो भने वी सी एफएसएच एन्ड एलएच होइन। सो जेनरली यो एफएसएच एलएच चाहिँ तपाईँको पिरियडको डे 2 डे 3 भन्दा पछि हेर्दैन, डे 2 डे 3 मा हेर्छ। किन भन्दाखेरि द्याट इज द बेस लाइन ओभेरियन रिजर्भ हामीले हेर्छौँ। सो इफ नर्मल एउटा पेसेन्टमा एफएसएच एलएचको रेसियो 1:1 हुन्छ भने पिसिएसमा तपाईँको एफएसएच टु एलएच रेसियो 1:3 जस्तो हुन्छ है। सो वी क्यान डायग्नोज विथ दिस। अरू भनेको वी टेस्ट फर तपाईँको सुगरहरू टेस्ट गर्छौँ हामी, तपाईँको डाइहाइड्रो इपिएन्डोस्टेरोन टेस्ट गर्छौँ। दिस इज टेस्टेड टु रुल आउट अदर प्रब्लम्स होइन। तपाईँको कर्टिसोल्सहरू टेस्ट गर्छौँ हामीले। अनि मेन इम्पोर्टेन्ट फ्याक्टर हामीले टेस्ट गर्ने भनेको यसमा एएमएच है। सो एएमएच चाहिँ नि आजकल एकदम ट्रेन्डिङ हो होइन, सबैले गरिरहेछ। सो एएमएच चाहिँ एग रिजर्भलाई डिटर्माइन गर्छ। सो इफ युर एएमएच इज मोर देन 4 देन मोर लाइकली युआर सफरिङ फ्रम पिसिएस। ओके, ठिक छ। हुन त टेस्टको बारेमा डिटेलमा अलिक पछि पनि कुरा गरौँला होइन। अनि अब इन्डोमेट्रियोसिसको बारेमा कुरा गरौँ न होइन। सो इन्डोमेट्रियोसिसले गर्दाखेरि कसरी चाहिँ इन्फर्टिलिटी भइरहेछ? ओके, सो इन्डोमेट्रियोसिस भनेको के हुन्छ भन्दाखेरि हाम्रो इन्डोमेट्रियम हेज 3 लेयर्स है। युट्रस हेज 3 लेयर्स, हजुर, इनर लेयर, मिडल लेयर, आउटर लेयर। सो इनर लेयरमा हाम्रो इन्डोमेट्रियल ग्ल्यान्ड्स हुन्छ। सो एभ्री मन्थ दिस इन्डोमेट्रियल ग्ल्यान्ड्स bleed and causes period होइन। so some of the factorsले गर्दाखेरि यो endometrial glands get deposited inside तपाईँको युट्रसको वाल्सहरूमा डिपोजिट हुन्छ, ओभरिजमा डिपोजिट हुन्छ, तपाईँको ट्युब्सहरूमा डिपोजिट हुन्छ। सो आउटसाइड द इन्डोमेट्रियल क्याभिटी गएर डिपोजिट हुन्छ। सो एभ्री टाइम वेन यु ब्लिड दिस इन्डोमेट्रियल ग्ल्यान्ड्स अल्सो ब्लिड। सो दे फर्म अ सिस्ट, दे फर्म एडेसन्स, लोकल इन्फ्लेमेसन गर्छ। सो इट इज अ स्टेट अफ इन्फ्लेमेसन एन्ड एडेसन्स है। सो सबै टाँसिन्छ एकअर्कासँग। सो त्यसले गर्दाखेरि हजुरको एनाटमी जुन हुनुपर्छ युट्रस र ओभरीको, त्यो एनाटमी नै डिस्टर्ब हुन्छ। हजुरको युट्रसको जुन नर्मल आर्किटेक्ट छ जुन हुनुपर्छ एनाटमी वाइज त्यस्तो हुँदैन। सो त्यसले गर्दाखेरि हजुरको इन्फर्टिलिटी गर्छ। अनि यो इन्डोमेट्रियोसिस चाहिँ अन्त इन्डोमेट्रियोसिसको बारेमा त लगभग नै भइहाल्यो, त्यस्तो धेरै डिटेल त कुरा गर्नु परेन। यो ट्युबल फ्याक्टरमा चाहिँ इन्फर्टिलिटीको रिजन अफ अघि पनि भन्नुभयो होइन, यो इमोटिलिटी कारणले गर्दाखेरि र ट्युबरक्लोसिस भयो, इन्फेक्सन भयो, इन्फेक्सनले गर्दा प्रिभियस हजुरको ट्युबल सर्जरिजहरूको हिस्ट्री छ भने, प्रिभियस एक्टोपिक प्रेग्नेन्सीको हिस्ट्री छ भने, सो अल दिस क्यान एफेक्ट द ट्युब्स एन्ड देन तपाईँको ट्युबल फ्याक्टर अफ इन्फर्टिलिटीहरू हुने चान्सेस छ। एक्टोपिक प्रेग्नेन्सी त प्रायः एउटा साइडको ट्युबको हुने भयो होइन, जस्तो एक्टोपिक हुँदाखेरि चाहिँ अनि त्यस पछाडि अपरेट गर्यो, त्यसलाई निकाल्यो। इट्स नट अलवेज रिक्वायर्ड टु अपरेट, यु
क्यान Okay. अल्सो डु मेडिकल म्यानेजमेन्ट होइन Okay. सो एक्टोपिक भयो एक्टोपिकमा पनि हजुरको डायग्नोस्टिक क्राइटेरियाहरू हुन्छ हजुर। इफ युट्रस इफ द स्याक इज स्मल तपाईँको बिटा एसिड एकदम लो भ्याल्युमा Low छ भने value मा छ हामीले वी क्यान गिभ मेडिकेसन्स अल्सो होइन सो Okay. वी क्यान डु ट्युब साल्भेज सर्जरिजहरू मेडिसिन्सहरू पनि गर्न मिल्छ टोपिक प्रेग्नेन्सी भयो एउटा साइडको फ्यालोपियन ट्युबलाई एक्सर्साइज गर्नु पऱ्यो साल्पेन्जेक्टोमी गर्न पऱ्यो होइन भने पछाडि उहाँको एउटा साइडको ओभरी छ एउटा साइडको फ्यालोपियन ट्युब त छ होइन सो त्यसले चाहिँ उहाँको फर्टिलिटीमा चाहिँ कतिको असर गर्छ एक साइडको नर्मल हुँदा हुँदै पनि सो जस्तो अब एउटा कपाल एउटा हाम्रो जेनरल पपुलेसनमा 10जना कपालले ट्राई गर्दाखेरि इन पर साइकल 10% चान्सेस अफ फर्टिलिटी छ भने इफ 1 ट्युब इज गन द चान्सेस रिड्युस टु 5%. 5%. अब फाइब्रोइड्सहरूको तपाईँले कुरा गर्नुभयो भने हजुर. फाइब्रोइड्सहरू चाहिँ नि डिपेन्ड्स तपाईँको लोकेसन कहाँ छ होइन हजुर. सो इफ इट इज इनसाइड द इन्डोमेट्रियम बच्चादानीको सक्ने भित्र छ उम्, भने चाहिँ नि इट विल कज इन्फर्टिलिटी इम्प्लान्टेसनहरू हुन हजुर. दिँदैन हजुर. इफ इट इज तपाईँको ट्युबतिर छ ट्युबलाई नै ब्लक गऱ्यो भने देन इट विल कज इन्फर्टिलिटी तर इफ तपाईँको मिडल लेयरमा छ अथवा आउटर लेयरमा छ भने खासै यसले इन्फर्टिलिटी चाहिँ नि गर्दैन सो पलिप्सले तपाईँको इम्प्लान्टेसन फेलियरहरू गर्न सक्छ तपाईँको ब्लड सप्लाईहरू सबै पलिपले लिएर तपाईँलाई युट्रसलाई ब्लड सप्लाई नदिएर पनि तपाईँको इम्प्लान्टेसन फेलियर हुनसक्छ सो अल दिज आर कन्ट्रिब्युटिङ फ्याक्टर्स होइन सो हामीले अब वेन वी एक्जामिन द पेसेन्ट हामीले अल्ट्रासाउन्ड गर्दाखेरि वी सी अल दिस फ्याक्टर्स होइन अनि हामीले केही डाउट लाग्छ भने हामी वी डु हिस्ट्रोस्कोपी है क्यामेरा हालेर पार्टी गरेर हेर्छौँ यस यस अनि त्यसमा हामीले डायग्नोज गर्न मिल्छ यो प्रब्लम्सहरू त्यसबाट चाहिँ अनि कतिपय अवस्थामा त आजकल फाइब्रोइड्सहरू पनि लाइक हुन्छ नि फुल अपरेट नगरेर मायोमेक्टोमी मात्रै गरेर पनि हामीले निकालिरहेका हुन्छौँ त्यसले गर्दाखेरि चाहिँ जस्तो हुन्छ नि पाठेघरमा मासु पलायो भन्ने जुन अथवा पाठेघरमा ट्युमर भयो भन्ने एकदम कमन गाउँघरतिर सुन्दिने टर्मिनोलोजी हो होइन अनि त्यो भयो भने चाहिँ पाठेघरै फाल्नुपर्छ भन्ने जुन कन्सेप्ट छ यदि एउटा फिमेल चाहिँ के अरे सी इज एक्सपेक्टिङ अथवा चाहिँ एक्सपेक्टिङ भन्दा पनि सी वान्ट्स टु ह्याभ अ बेबी त्यस्तो अवस्थामा त होइन मायोमेक्टोमी मात्रै पनि गर्न सकिन्छ पाठेघर नै फाल्नुपर्छ भन्ने फर्टिलिटी प्रिजर्भिङ सर्जरिजहरू हुन्छ होइन सो पहिला चाहिँ नि हामीले पेसेन्टको एज नै हेर्छौँ होइन पेसेन्टको फर्टिलिटीको के छ इच्छा हेर्छौँ त्यसपछि मात्र हामीले कुनै पनि सर्जिकल ट्रिटमेन्ट अप्सन दिन्छौँ होइन अब त्यो पनि फाइब्रोइड हुने बित्तिकै मासु पलाउने बित्तिकै निकाल्नुपर्छ भन्ने जरुरी छैन इट डिपेन्ड्स अन द साइज हजुरको सिम्टम्स छ कि छैन होइन हजुरलाई केही लक्षणहरू देखाइरहेछ कि छैन त्यस्तोमा हामीले डिसाइड गर्छौँ सो यस फाइब्रोइड भयो भने हामीले फाइब्रोइड मात्रै निकाल्न सक्छौँ होइन ल्याप्रोस्कोपीले पनि निकाल्न मिल्छ हिस्ट्रोस्कोपी पनि निकाल्न पर्छ अब हामीले त्यो म्यापिङ गर्नुपर्छ एमआरआई गरेर म्यापिङ गरेर वेयर इज इट हाउ इट इज लोकेटेड होइन हाउ बिग इज इट अनि कति सिम्टम्स दिइरहेछ त्यो अकर्डिङली सो भेरी भेरी रेयरली हामीले फाइब्रोइड भयो भने पाठे गरेर निकाल्छ भेरी भेरी रेयर यस फेरि यो फाइब्रोइड्सहरू एकदमै इस्ट्रोजेन सेन्सिटिभ भएको भएर अनि यो कन्सिभ भइसके पछाडि पनि विथ एज होइन विथ इन्क्रिजिङ जेस्टेसनल एज यसको साइज पनि बढ्दो रहेछ होइन नट रियली ओके है सो यस फ्यु पेसेन्ट्समा हामीले फाइब्रोइड बढेको देखेछौँ तर मोस्टली फाइब्रोइड डज नट इन्क्रिज विथ इन्क्रिज जेस्टेसनल होइन त्यो तपाईँको युट्रस नै बढ्छ त्यो युट्रसले बढ्दाखेरि तपाईँलाई त्यो बढेको जस्तो फिल हुन्छ बट नो इट डज नट इट अलमोस्ट रिजेनेरेसनहरूको कुरा गर्छौँ फाइब्रोइडमा हजुर त्यो चाहिँ नि हुनसक्छ है रेड रिजेनेरेसन पनि एकदम ठुलो फाइब्रोइड छ ब्लड सप्लाई पाएन भने रेड रिजेनेरेसन हुनसक्छ बट द्याट इज अल्सो भेरी लेस लाइकली मैले चाहिँ नि प्रिफर गर्छु प्रेग्नेन्ट पेसेन्ट छ अथवा प्लानिङ छ भने फाइब्रोइड सानो छ युट्रिन वाइलभित्र छिरेको छैन भने आई प्रिफर टु कन्टिन्यू द प्रेग्नेन्सी अर प्लान द प्रेग्नेन्सी विदाउट टचिङ जति धेरै लेस ट्रमा दियो युट्रसलाई त्यति नै बेटर हुन्छ युट्रसको लागि एकदम ठिक अनि सर्भाइकल फ्याक्टर्सहरू सर्भिक्सको कारणले गर्दाखेरि हुने सो देयर आर तपाईँको सर्भिक्समा हुने समटाइम्स देयर आर फ्यु एन्टिबडिजहरूले चाहिँ तपाईँको स्पर्मलाई चाहिँ नि किल गर्न सक्छ है सो सर्भाइकल कज अफ इन्फर्टिलिटी भन्छ होइन सो खासै हामीले अब हामीले वर्कअप गर्दाखेरि खासै त्यो डायग्नोज चाहिँ नि गर्दैन अब हामीले नेचुरल ट्राई गर्दा अथवा हामीले ओभुलेसन इन्डक्सन गरे पनि कन्सिभ भएन भने वी ट्राई आइयुआई सो हामीले सर्भाइकल ब्यारियरलाई क्रस मात्रै गरिदिन्छौँ तर आई थिङ्क देयर इज नो सच एनी डायग्नोस्टिक क्राइटेरिया जसले हामीले स्टडी गर्न मिल्छ त्यो सर्भाइकल कज अफ सर्भाइकल कजेस भनेर एज सी छैन त्यो अब्स्ट्रक्टिभ कजेसहरू हुनसक्छ होइन त्यसमा जस्तो केही पोलिप्सहरू भयो अथवा चाहिँ त्यसको कार्सिनोमा नै भयो होइन त्यस्तो चाहिँ नि हुनसक्छ तर कज हुनसक्छ तर हुन्छ नि सर्भिक्सकै कारणले गर्दाखेरि इन्फर्टिलिटी भयो भन्ने चाहिँ द्याट्स भेरी रेयर अनि फिमेल्सहरूमा
हामीले त लगभग यो कारणले गर्दाखेरि हुन्छ भनेर भन्यौँ, हर्मोनलदेखि लिएर होइन अर्ग्यानिक कजेसहरूको कुरा गऱ्यौँ होइन। अनि हजुरको चाहिँ प्र्याक्टिसमा यो सबै नर्मल भएको बट स्टिल उहाँ चाहिँ कन्सेप्ट नगरिरहेको चाहिँ हजुरले कतिको पाउनु भएको छ? इट्स क्वाइट कमन, क्वाइट कमन। किनभने बेसिकली होइन पेसेन्ट कम्स टु अस होइन, हामी इन्फर्टिलिटी डक्टर कहाँ आउँदा पेसेन्ट 2-3वटा गाइनोकोलोजिस्टलाई भेटिसकेको हुन्छ होइन। सो उनको केही अर्ग्यानिक कज छ भने उनीहरूले हेरिसकेको हुन्छ। सो मलाई भेट्ने भनेको मोस्ट अफ द पेसेन्टको सबै कुरा नर्मल छ एन्ड दे आर नट एबल टु कन्सिभ। सो आई सी अ लट अफ प्र्याक्टिसमा मेरो चाहिँ नि इन्फर्टिलिटी विथ अनएक्सप्लेन इन्फर्टिलिटी धेरै। किनभने हजुरकोमा आउने भनेको चाहिँ सबै कुरा रुल आउट भइसके पछाडि लास्टमा आउने मात्रै भयो। किन भन्दाखेरि योभन्दा अगाडिको जस्तो पोलिप छ अथवा चाहिँ फाइब्रोइडहरू छ होइन, अथवा चाहिँ इन्डोमेट्रियोसिस छ भने त अगाडि गाइनोकोलोजिस्टहरूले नै त्यसलाई यस अपरेट गरिसक्नुहुन्छ, ट्रिट गरिसक्नुहुन्छ। ओके यस। अनि यो त फिमेल कजेस अफ इन्फर्टिलिटी भयो होइन। नाउ लेट्स डिग इन्टु मेल कजेस अफ इन्फर्टिलिटी होइन। सो हजुरले इनलिस्ट गर्दाखेरि चाहिँ कमन हजुरको प्र्याक्टिसमा भएको कुराहरू हेर्दाखेरि चाहिँ मेल इन्फर्टिलिटीको कजेस चाहिँ के देख्नु भएको छ हजुरले? अब मेल कजमा हेऱ्यो भने त स्पर्म नै हो मेन होइन। द्याट इज द मोस्ट कर्नरस्टोन टेस्ट हामीले गर्नुपर्ने भनेको मेलको स्पर्म टेस्ट हो। सो स्पर्मको नम्बर, भोल्युम, काउन्ट, मर्फोलोजी यिनी सबै हेर्ने हो होइन। सो मेल फ्याक्टर इन्फर्टिलिटीको कन्ट्रिब्युटिङ फ्याक्टर तपाईँले सोध्नुभयो भने इट्स इज मोर रिलेटेड टु डिक्रिज इन द स्पर्म नम्बर काउन्ट होइन। अब वाइ इट ह्यापन्स अब्स्ट्रक्टिभ कजेसहरू हुनसक्छ तपाईँको, कहिले कहिले साइकोसोसल कजेसहरू पनि हुनसक्छ लाइक यस है, इरेक्टाइल डिसफङ्सन, प्रिमेच्योर इज्याकुलेसन्सहरू। सो दिज आर अल साइकोसोसल कजेस कजिङ लिडिङ टु मेल इन्फर्टिलिटी। रिलेसनसिप प्रब्लम्समा पनि हुन्छ है। सो मेल फिमेलको रिलेसनसिप प्रब्लम भयो भने पनि तपाईँको इन्टरकोर्स फ्रिक्वेन्सी घट्छ, तपाईँको डिजायर टु स्टे टुगेदर घट्छ, त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटी हुन्छ। प्लस सोसाइटीले पनि प्रेसर गरिरहेको छ, किन भएन भनेर होइन। त्यो स्ट्रेसले फेरि केटाहरूको स्पर्म काउन्ट घटेर यस घट्छ, स्पर्म काउन्ट घट्छ, अरू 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 इस्युजहरू पनि हुन्छ उनीहरूलाई। ओके, अब के अरे यसको अब्स्ट्रक्टिभ र नन अब्स्ट्रक्टिभ कजेसहरूमा चाहिँ अब्स्ट्रक्टिभ कज त हजुरले अघि अलिकति मात्रै टच भयो होइन। यसको अलिकति डिटेलमा भन्दाखेरि चाहिँ सो अब मेन अब्स्ट्रक्टिभ कज अफ अजुस्पर्मिया भनेको मेन त हजुरको देयर इज तपाईँको टिजा नै गरिसक्यो, तपाईँको लाइगेसन नै गरिसक्यो, ट्युबल लाइगेसन नै गरिसक्यो होइन। अब 2टा बच्चा भयो, ट्युबल लाइगेसन, अब सेकेन्ड म्यारेज ट्युबल इज लाइक होइन। द्याट इज वान अफ द मेजर कज अफ अब्स्ट्रक्टिभ अजुस्पर्मिया। अर्को भनेको हजुरको इन्फेक्सनको कारणले भयो, तपाईँको भेरिकोसिल छ भने लोकल त्यो हिटले गर्दाखेरि पनि स्पर्म ड्यामेज हुन्छ, अक्सिडेटिभ स्ट्रेस हुन्छ स्पर्मलाई। सो अब्स्ट्रक्टिभ कज हेऱ्यो भने चाहिँ नि मोस्टली इन्फेक्सन्सले नै हामी धेरै जस्तो देख्छौँ, ट्रमाले, सर्जिकल हिस्ट्रीले गर्दा हुन्छ। नन अब्स्ट्रक्टिभ तपाईँले हेर्नुभयो भने इट इज मोस्टली अब हाइपोगोनाडोट्रोफिक फेलियर नै हुन्छ त्यो होइन, नन अब्स्ट्रक्टिभ कज होइन। तपाईँको अब बच्चामा मम्स भयो, त्यसले गर्दाखेरि पिट्युटरी फेलियर नै भयो, हर्मोनल रिजनले पनि हुनसक्छ। ओके, हजुरले भन्दै गर्दाखेरि एकदम इन्ट्रेस्टिङ कुरा ठ्याक्क निस्क्यो होइन। म त्यसमा अलिकति डिगिन गर्न चाहेँ होइन। हजुरले भन्नुभएको इक्जाम्पलमा चाहिँ एउटा कपाल थियो पहिला, उनीहरूले बच्चा पायो, 2टा बच्चा भयो, त्यस पछाडि उसले आफ्नो भ्यासेक्टोमी गर्यो, अनि भ्यासेक्टोमी गरिसके पछाडि अनि फेरि उसले बिहे गर्यो, अनि अब बच्चा हुने इच्छा गर्यो 2जनाले। त्यस पछाडि अनि त्यो भ्यासेक्टोमीलाई रिभर्स गर्न नसकेर अनि त्यसपछि इन्फर्टिलिटी भएको भनेर भन्नुभएको त्यो टाइममा चाहिँ। ओके ओके, म त्यसमा पनि वी क्यान वर्क। ओके, त्यसमा हामीले के गर्न सक्छौँ? एस्पिरेसन गर्छौँ होइन, टिजा एस्पिरेट गर्छौँ अनि त्यसपछि वी क्यान। ओके, ट्रिटमेन्टको बारेमा हामी पछि एकदम डिटेलमा कुरा गरौँला होइन। ओके, अनि हर्मोनल कजेस, अब हर्मोनल कजेसकै कुरा गरौँ होइन। त्यो जुन अघि हजुरले सानोमा हुँदाखेरि मम्सको कुरा गर्नुभएको थियो होइन। सो मम्स भने त्यति खतरा हुन्छ होइन, भन्नाले त्यसले चाहिँ अर्काइटिस नै हुन्छ नि, मम्स अर्काइटिस त हुन्छ, तर अर्काइटिसले गर्दाखेरि त्यति लामो लङ स्ट्यान्डिङ कन्सिक्वेन्स त्यसले जेनेरेट गर्छ भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यति लागेको थिएन होइन। हजुरले भने पछाडि टेस्टिकुलर फेलियर नै गर्छ नि मम्सले। ओके, अजुस्पर्मिया नै भएर आउँछ पेसेन्टहरू मम्सले गर्दा। ओके, अनि अरू हर्मोनल कजेसहरू के हुनसक्छ? जस्तो
यो टेस्टोस्टेरोनको कमी अहिले जुन यो अर्कै खालको टर्मिनोलोजी त्यसलाई के भन्छ टेस्टोस्टेरोन कम भइरहनुलाई मेलको मेनोपज टाइपको केही त्यस्तो टर्मिनोलोजी भन्ने सुनेको थिएँ मैले अनि त्यसमा चाहिँ विथ इन्क्रिजिङ एज चाहिँ टेस्टोस्टेरोनको चाहिँ एमाउन्ट चाहिँ भन्नाले त्यसको जति कन्सन्ट्रेसन हुनुपर्ने त्यति चाहिँ घट्दै घट्दै गइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटी हुन्छ भनेर भनेको छ होइन सो यो हर्मोनल कजेसहरू के हुनसक्छ त यो सो अब हर्मोनल कज भनेको ओबेसिटी भयो होइन टु मच अफ ओबेसिटी तपाईँको फ्याट टिस्युले इस्ट्रोजन प्रड्युस गर्न थाल्यो हजुरको इस्ट्रोजन कजेस डिप्लिटेसन अफ टेस्टोस्टेरोन त्यसले गर्दा ओबेसिटी हुन्छ त्यसले गर्दाखेरि इन्फर्टिलिटी हुन्छ सो हर्मोनल कजेसमा मेन भनेको हजुरको लाइफस्टाइल फुड ह्याबिट वेट गेन होइन तपाईँको अल दिस क्यान लिड टु हर्मोनल कज अफ इन्फर्टिलिटी इन मेल सो यो त भिसिएस साइकल जस्तै भएन यो ओबेसिटी भयो ओबेसिटीले गर्दाखेरि टेस्टोस्टेरोन कम भयो टेस्टोस्टेरोन कम भइसके पछाडि एक्टिभिटी लो भयो लिबिडो पनि लो हुन्छ लिबिडी पनि लो भयो एक्टिभिटी पनि लो भयो अनि बिएमआई पनि लो भयो अनि त्यसले फर्दर यो ओबेसिटीलाई नै पुस गर्ने भयो ओके अनि मेलमा चाहिँ यो एफएचएस र एलएचको केही सिग्निफिकेन्स छ यस अभियसली होइन अब जस्तो हाम्रो बडीले बनाउने हाम्रो स्पर्मेटोजोवाले बनाउने हर्मोन्सहरू छ टेस्टोस्टेरोनहरू हर्मोन्स छ इफ एफएसएच एलएच इज भेरी हाई भनेपछि टेस्टिकुलर फेलियरलाई नै डिजिग्नेट गर्छ सो हामीले मेल फ्याक्टर इन्फर्टिलिटी सपोज अ पेसेन्ट कम्स टु मी विथ अ रिपोर्ट अफ लो स्पर्म काउन्ट अर अजुस्पर्मिया स्पर्मै छैन सो फर्स्ट टेस्ट हामीले गर्ने भनेको एफएसएच एलएच प्रोल्याक्टिन होइन टेस्टोस्टेरोन अल अदर टेस्ट हामीले गर्छौँ इफ एफएसएच इज भेरी हाई भनेपछि ब्रेनले त स्टिमुलेट गरिरहेछ टु प्रड्युस द हर्मोन्स तर टेस्टिसले सिक्रेट गर्न सकेको छैन हर्मोन्स सो एफएसएचको रोल एकदम इम्पोर्टेन्ट छ केटा मान्छेहरूमा सो हामीले मोर देन 10 छ भने वी हेभ लेस चान्सेस टु गेट स्पर्म फ्रम टिजा हामीले टिजा गर्नलाई पनि सोच्नु पऱ्यो नि इफ स्पर्म आएन नर्मली भन्दाखेरि हामी टिजा गर्छौँ त्यो टिजा गर्नलाई पनि एफएसएचको भ्याल्यु हामीले कन्सिडर गर्छौँ सो इफ लेस देन 20 छ एफएसएच भने हामी वी डोन्ट डु टिजा बिकज देन चान्सेस अफ गेटिङ अ स्पर्म from the testis is very very low if the FSH is very high. So then we diagnose this patient as a testicular failure and हामीले टिजा गर्दैनौँ. So FSH, LH, testosterone, prolactin, thyroid, sugar, everything metabolic condition पनि हेर्नु पर्यो, endocrine condition पनि हेर्नु पर्यो. सो सुरुमा कर्नरस्टोन हामीले गर्ने भनेको तपाईँको स्पर्म टेस्ट हो. स्पर्म टेस्ट नर्मल छ भने हामी धेरै डिगिन गर्दैनौँ. इफ द स्पर्म इज एबनर्मल अब तपाईँको कहिले कहिले वाइ क्रोमोजोम डिलिटेसनहरू हुनसक्छ त्यसमा पनि तपाईँको अलिगोस्पर्मिया हुनसक्छ है. सो यो कन्डिसन्सहरूमा चाहिँ नि हामी वर्कअप गर्छौँ. देन हामीले हर्मोन टेस्टदेखि लिएर मेटाबोलिक कजदेखि लिएर एभ्रिथिङ हामीले वर्क इभन हामीले अल्ट्रासाउन्ड अफ टेस्टिस पनि गर्छौँ स्क्रोटल अल्ट्रासाउन्ड पनि गर्छौँ. हुन त अब पछि पनि आउँछ होला तर मैले अहिले जोडिहाल्छु होइन. यो कपल क्यारियोटाइपिङको चाहिँ रोल के हुन्छ लाइक यसले हाउ गुड इज दिस इन द यो ब्याट्री अफ इन्भेस्टिगेसन जुन हामीले इन्फर्टिलिटी गर्छौँ होइन कपल क्यारियोटाइपिङ चाहिँ कहाँनिर फिट हुन्छ. सो कपल क्यारियोटाइपिङ चाहिँ हामीले कहिले गर्छौँ भन्दाखेरि सपोज हामीले 1, 2, 3 साइकल्स अफ आइभिएफ गरी कपल कन्सिभ गर्नु भएन. अनि वाइ क्रोमोजोम माइक्रोडिलिसन चाहिँ प्रायः चाहिँ मैले देखेको फर्टिलिटी एक्सपर्ट्सहरूले चाहिँ कपल क्यारियोटाइपिङ सँगैसँगै वाइ क्रोमोजोम माइक्रोडिलिसनको टेस्टिङ पनि सँगैसँगै ट्याग गर्नुहुन्छ होइन. अनि यो वाइ क्रोमोजोम माइक्रोडिलिसन चाहिँ हाउ गुड इज दिस इन सो बेसिकली हामीले अजुस्पर्मिया अनएक्सप्लेन अजुस्पर्मिया भयो भने अथवा तपाईँको अलिगोस्पर्मिया एकदमै स्पर्म काउन्ट लो छ भने यस इट गिभ्स अ सम क्लु कि वाइ इट इज ह्यापनिङ भनेर. ओके ओके ठिक छ. अब जस्तो अघि हजुरले के अरे टेस्टिकुलर फेलियर भन्नुभयो होइन अनि टेसा पनि गर्न मिल्दैन भनेर भन्नुभयो होइन. सो स्टिल केही होप हुन्छ मेलको लागि आफ्नै बच्चा प्रड्युस गर्नको लागि बाई एनी मिन्स कि देयर इज नो होप एट अल. देयर इज नो होप एट अल. नो होप टेस्टिकुलर फेलियर भने सक्यो केही पनि होप. डोनर लिएर चाहिँ वी क्यान ट्राई तर आफ्नो बायोलोजिकल चाइल्ड चाहिँ इट्स नट पोसिबल. ओके. सो अब हामीले कजेसहरूको त कुरा गऱ्यौँ होइन. अब यो कजेसहरू पत्ता लगाउनको लागि जुन हामी ल्याब इन्भेस्टिगेसन गर्छौँ होइन लेट्स त्यसको बारेमा हामी कुरा गरौँ. सो म हजुरलाई टेस्टको नाम भन्छु अनि त्यस पछाडि त्यसको के सिग्निफिकेन्स छ इन्फर्टिलिटीमा हजुरले त्यो भन्नुलाई होइन. सो फर्स्ट टेस्ट हो डे 2 र डे 3 अफ मेन्स्ट्रुअल पिरियड त्यसमा चाहिँ गरिने एफएसएच र एलएच यसको चाहिँ के रोल हुन्छ. सो डे 2 डे 3 मा गर्ने है बेसिकली यही दिनमा गर्छ है. कतिजनाले
ऱ्याम्पेन डेमा पनि गरेर पठाउनुहुन्छ अँ, हामीलाई हो, रिपोर्टहरू हो, होइन हो, हो। सो सिग्निफिकेन्टली हाम्रो ओभेरियन रिजर्भको बेस लाइन हो यो Okay. है सो हाम्रो ब्लिडिङ भयो अब फेरि एफएसएचले स्टार्ट गर्यो स्टिमुलेट गर्न सो बेस लाइन हाम्रो एफएसएच र एलएच कति छ भन्ने हेर्ने टेस्ट हो सो यसको सिग्निफिकेन्स भनेको डे 2 डे 3 मै हुन्छ हजुर र यसले चाहिँ नि हजुरको हाउ इज यर ओभरिज रेस्पोन्डिङ टु द फलिकुलर स्टिमुलेटिङ हर्मोन एन्ड हाउ इज यर फलिकुलर स्टिमुलेटिङ हर्मोन रेस्पोन्डिङ टु द ओभरी है सो बेस लाइन दिस टेस्ट इज डन टु सी तपाईँको इस्ट्रोजन लेभल पनि ठिक छ कि छैन र फलिकुलर स्टिमुलेटिङ हर्मोन पनि कति छ सो इफ इट इज मोर देन 10 भनेपछि हजुरको एग इज नट फङ्सनिङ वेल होइन हजुरको एग फङ्सनिङ वेल भयो भने एफएसएच तपाईँको 5-6 को रेन्जमा हुन्थ्यो सो इफ इट इज मोर देन 10 इट इज ओभेरियन फेलियरको सिम्टम्सहरू साइन्सहरू हो उनीहरूले एलएच र एफएसएच चाहिँ सबसे लोएस्ट उसमा चाहिँ सबभन्दा बटममा चाहिँ उनीहरूको जुन ग्राफ हुन्छ सबसे बटम तर चाहिँ तपाईँलाई आई विल एड अन दिस होइन सो तपाईँको इस्ट्रोजन लेभलमा पनि इफेक्ट गर्छ है सो इफ योर इस्ट्रोजन लेभल्स आर भेरी हाई हजुर देन कहिले कहिले हजुरको जस्तो हजुरको केही फलिकुलर सिस्ट भएर बसिरहेछ अनि हजुरको केही फङ्सनल सिस्टहरू छ त्यसले पनि इस्ट्रोजन सिक्रिट गर्छ सो कहिले कहिले के हुन्छ कि इस्ट्रोजन सिक्रिट गरिरहेको बडीले एफएसएच अटोमेटिकली लो भइदिन्छ यस सो जहिले पनि यो कोरिलेट नै गर्नुपर्छ एफएसएच एलएच विथ इटु इटु भनेको एस्ट्राडायल एस्ट्राडायल यस अनि सेकेन्ड चाहिँ एएमएच जुन अघि पनि अलिकति हजुरले भन्नुभएको सो एएमएचको एउटा एकदम राम्रो के छ भन्दाखेरि एएमएच इज नट फलोइङ एनी डेट अफ साइकल पिरियड डेटबाट एसोसिएटेड हुँदैन सो यस एएमएच कम भयो भने तपाईँ प्रेग्नेन्ट हुँदैन भन्ने होइन एएमएच धेरै हाई भयो भने तपाईँको मजाले प्रेग्नेन्सी हुन्छ भने होइन सो एएमएच एउटा यस्तो प्यारामिटर जसले चाहिँ तपाईँको एग रिजर्भ कस्तो छ मात्रै भन्छ क्वालिटी भन्दैन भन्दैन यस ओके एग रिजर्भ मात्रै भन्छ यस अनि यो E2 अन डे 3 यो त हामीले कुरा गरि नै सक्यौँ होइन अब टिएसएचको कुरा गरौँ होइन थाइरोइडको सो एज अ गाइनोकोलोजिस्ट मैले चाहिँ नि इफ अ पेसेन्ट ट्राइङ टु कन्सिभ होइन मैले टिएसएच लेभल चाहिँ नि 0.5 to 2.5 को लेभलमा राख्छु होइन सो सिग्निफिकेन्टली दिस हेल्प्स इन अ गुड फलिकुलर डेभलपमेन्ट होइन तपाईँको पिरियड साइकललाई रेगुलर राख्छ प्लस तपाईँको न्यू बोर्नलाई पनि doesn't causes any mental problems mental retardation हुँदैन so because our newborn cannot produce a thyroid hormone so हाम्रो बडीले दिने उनीहरूलाई so त्यही भएर एज अ गाइनोकोलोजिस्ट 2.5 should be a baseline limit for TSH ओके तर नर्मल रेन्ज त 4.5 सम्म हो yes but in pregnancy it's different in pregnancy it should be less than 2.5 यदि 4.5 छ भने पनि we have to we start medication okay so 2.5 baseline is the must it's a must okay अनि प्रोल्याक्टिन सो हाम्रो प्रोल्याक्टिन हर्मोन भनेको चाहिँ नि प्रोल्याक्टिन इज अ हर्मोन जसले चाहिँ तपाईँको गोनाडोट्रोफिन रिलिजिङ हर्मोन अब वाट इज अ गोनाडोट्रोफिक रिलिजिङ हर्मोन गोनाडोट्रोफिन रिलिजिङ हर्मोनले हाम्रो फलिकल्सलाई स्टिमुलेट गर्छ टु प्रोड्युस एफएसएच एलएच अनि दिज फलिकुलर स्टिमुलेटिङ हर्मोन सिक्रिट्स हाम्रो बडीको हर्मोन्सहरू सिक्रिट गर्छ सो इफ हाम्रो बडीमा प्रोल्याक्टिन हर्मोन्स आर भेरी हाई देन त्यसले मेन्सुरल इरेगुलारिटिज गर्छ त्यसले तपाईँको पिरियड साइकललाई एबनर्मल गर्न सक्छ तपाईँको फलिकल डेभलपमेन्टलाई एफेक्ट गर्न सक्छ सो प्रोल्याक्टिन हर्मोन इज अगेन भेरी इम्पोर्टेन्ट यो सबैलाई गरिँदैन यो चाहिँ नि जसको मेन्सुरल इरेगुलारिटिज छ उहाँलाई चाहिँ नि हामीले गर्छौँ कहिलेकाहीँ चाहिँ यो कसैलाई अनएक्सप्लेन्ड हेडेक भएको छ भने पनि प्रोल्याक्टिन चाहिँ मैले गरेको देखाएको छु कतिजना बिकज पिट्युटरी एडिनोमा फङ्सनल एडिनोमा भयो भने त्यसले प्रोल्याक्टिन रिलिज गरेर अनएक्सप्लेन्ड हेडेक यस भिजन प्रब्लम्सहरू पनि हुन्छ भिजन प्रब्लम पनि हुन्छ त्यस पछाडि डे 21मा गरिने प्रोजेस्टेरोन टेस्ट सो यसको सिग्निफिकेन्स सो प्रोजेस्टेरोन हामीले किन गर्छ भन्दाखेरि ओभुलेसन भएको छ कि छैन सो इफ द प्रोजेस्टेरोन इज लेस देन 3 mg/ml भनेको हजुरको ओभुलेसनै भएको छैन सो कहिले कहिले ल्युटिनाइज भएर अनरप्चर भएर बसिरहन्छ फलिकल्सहरू उनीहरूलाई अलिकति इन्जेक्सन्सहरू चाहिन्छ टु गेट रप्चर्ड सो प्रोजेस्टेरोन इफ लेस देन 3 नो ओभुलेसन प्रोजेस्टेरोन मोर देन 10 भनेको राम्रो मोर देन 20 भनेको हजुरको राम्रो ल्युटल सपोर्ट छ सो जस्ट टु सी इफ द ओभुलेसन हेज ह्यापन्ड अर नट हामीले प्रोजेस्टेरोन हर्मोन गर्छौँ ओभुलेसन भएको छ कि छैन भनेर हेर्ने इन्डिकेटर चाहिँ प्रोजेस्टेरोन अन डे 21 मै किन भन्दाखेरि त्यो टाइममा इफ द साइकल्स आर रेगुलर अनि DHEAS को बारेमा त हामीले अलिकति कुरा गऱ्यौँ DHEAS मा चाहिँ नि हामीले डाइहाइड्रोइपिएन्डोस्टेरोन्स हो दिस आर डन टु सी अदर कजेस अफ हर्सुटिजम है हाम्रो कर्टिसोल हाम्रो एड्रिनल ग्ल्यान्ड्सहरू सिक्रिट गर्ने हो सो कसैलाई एड्रिनल एडिनोमा अर एड्रिनल ग्ल्यान्ड हाइपोप्लेसिया भयो भने पनि
दिस हर्मोन्स आर एलिभेटेड No. सो पेसेन्टको हर्सुटिजम छ र वी आर सस्पेक्टिङ पिसिओएस बट वी हेभ टु रुल आउट एनी एड्रिनल कज त्यही भएर हामीले एडिनल कज रुल आउट गर्नको लागि मात्रै गर्छ, yes. डिएचसिएस गर्नु पर्छ गर्छौँ अनि टेस्टोस्टेरोन पनि त्यही पिसिओएसकै मार्कर मार्कर पिसिओएसको Okay. फ्री टेस्टोस्टेरोन गर्छौँ ओके अनि यो एन्ट्रल फोलिकल काउन्ट भन्छ नि होइन हजुर। एन्ट्रल फोलिकल काउन्ट यसको बारेमा अलिकति भन्नु न सो एन्ट्रल फोलिकल काउन्ट भनेको चाहिँ नि इट्स टु सी तपाईँको अन्डा मैले अघि नै हजुरलाई भने नि हजुर। प्राइमोडियम फोलिकल्सहरू सिक्रेट हुन्छ सो हजुर। कतिवटा प्राइमोडियम फोलिकल्सहरू बनिरहेछ सो Okay. दिस एन्ट्रल फोलिकल काउन्ट्स आर बेसिकली टु सी द प्राइमोडियम फोलिकल्स कतिवटा Okay. बनिरहेछ बायोलेटरल एग्समा सो हामीले हजुर। जेनरली बेस लाइन गर्ने भनेको डे 2 डे 3 अफ पिरियड हो तर एनी पेसेन्ट कम्स एनी टाइम म आइएम रेडी टु डु द एन्ट्रल फोलिकल काउन्ट Okay. तर राम्रो रिजर्भ राम्रो काउन्टिङ चाहिँ नि यसले डे 2 डे 3 अफ पिरियडमा दिन्छ सो इफ एनी इन्फर्टिलिटी पेसेन्ट कम्स टु अस आई टेल देम टु कम टु मी अन डे 2 डे 3 अफ पिरियड Okay. सो त्यति बेला हामीले एन्ट्रल फोलिकल काउन्ट गर्छौँ अब यसको भ्याल्युज भन्यो भने चाहिँ नि जेनरली एन्ट्रल फोलिकल काउन्ट अराउन्ड 7 to 10 हुन्छ इन अ कपल होइन इन अ गर्ल अब मोर देन 20 भयो भने सी इज मोस्ट लाइकली सफरिङ फ्रम पिएमओएस एन्ड इफ इज लेस देन 5-4 त्यस्तो भयो भने चाहिँ नि सी हेज अ लो ओभेरियन रिजर्भ भनिन्छ यो चाहिँ हामी युएससीबाटै गर्छौँ यो हामीले अल्ट्रासाउन्ड गर्छौँ टिभिएस Okay. गर्छौँ ट्रान्सभर्साइनल अल्ट्रासाउन्डबाट गर्छौँ Okay. सो दिस एन्ड तपाईँको एएमएच AMH. को रिलेट गर्छ यस एएमएच र यसलाई अँ। कम्बाइनली गऱ्यो भने चाहिँ ओभेरियन डिजर्भको बारेमा Yes, अझ yes, राम्रोसँग हेर्नुहोस् yes. अब यो के अरे हजुरले आफ्नो क्लिनिकल प्र्याक्टिसमा यो डिएनए फ्रेगमेन्टेसन इन्डेक्स कतिको लाइक युज गर्नुहुन्छ एज अ इन्भेस्टिगेसन टुल एउटा पेसेन्ट आउनुभयो हामीले हजुर। आइभिएफ गऱ्यौँ हजुर उहाँको इम्ब्रोजै बनेन हजुर सेकेन्ड टाइम फेरि हामीले रिएटेम्प गरेँ सेकेन्ड टाइम पनि इम्ब्रोज बनेन बनेन हेर्दाखेरि मोर्फोलोजिकली स्पर्म इज लुकिङ नर्मल काउन्ट्स आर नर्मल एभ्रिथिङ इज नर्मल ओके देन वी सस्पेक्टेड द्याट मेबी द डिएनए फ्रेगमेन्टेसन अफ द स्पर्म इज ब्याड Mm. अनि त्यसपछि हामीले उहाँको डिएनए फ्रेगमेन्टेसन गरेँ सो दिस इज डन फर अनएक्सप्लेन इन्फर्टिलिटी होइन इट इज डन फर रिकरेन्ट इम्प्लान्टेसन फेलियर इट इज डन इफ अ पेसेन्टको गुड ब्लास्टो भन्दैन राम्रो इम्ब्रोज भन्दैन भने पनि हामीले राम्रो इम्ब्रियोज नबन्दाखेरि पनि हामीले यस डिएफआई यस वी हेभ टु डु डिएनए फ्रेगमेन्टेसन टेस्ट अनि यति सबै इन्भेस्टिगेसनहरू गर्दाखेरि पनि होइन अनि प्रायः चाहिँ यो हामीले के कारणले गर्दाखेरि भएको भन्ने कुरा चाहिँ पत्ता लाग्छ कि अझै लगाउन गाह्रो हुन्छ लाइक होइन अब 60 to 70% मा हामीले डायग्नोज गर्न सक्छौँ वाट इज द कज होइन हजुर अटोइम्युन डिसअर्डर्सहरूले पनि यो इन्फर्टिलिटीमा कति असर गरिरहेको हुन्छ नि होइन गर्छ। फिमेल्सहरूमा स्पेसल्ली त्यही भएर हामी अप्ला प्यानल्सहरू अनि बिओएच प्यानल्सहरू हजुर। हामीले गरिरहेका हुन्छौँ होइन सो हजुरको प्र्याक्टिसमा चाहिँ हजुरले कतिको इन्काउन्टर गर्नुभएको छ यो So, अटोइम्युन कजेसहरू अटोइम्युन कज भेटिरहेको हुन्छ हामीले हजुर। होइन तपाईँको सिलियाक डिजिजहरू होइन सिलियाक डिजिज अब तपाईँले सिलियाक डिजिज भने चाहिँ दिस इज द पेटका प्रब्लम पेटको होइन समस्या वाइ हो। वाइ आर यु ब्रिङ दिस राइट नाउ ओभर हो। सो पेसेन्ट कम्स विथ द सिलियाक डिजिज उसले चाहिँ नि डाइजेस्टिभ प्रब्लम्सहरू भन्छ हामीलाई होइन अनि वर्कअप गर्दाखेरि यो त ग्लुटेन इन्सेन्सिटिभिटी हो तर हजुर। के हुन्छ भन्दाखेरि हजुरको यु टेक ग्लुटेन तपाईँको इन्फ्लामेटरी मेडिएटर्स ट्रिगर हुन्छ सो दोज इन्फ्लामेटरी मेडिएटर्स आर नट ओन्ली फाइटिङ इन यर स्टमक इट इज फाइटिङ इन यर होल बडी ओके सो तपाईँको अटोइम्युन कन्डिसनमा तपाईँको ग्यामेट्सहरूलाई पनि यसले एफेक्ट गर्छ ओके तपाईँको युट्रसलाई पनि यसले एफेक्ट गर्छ इन्डोमेट्रियमलाई पनि एफेक्ट गर्छ ओके। सो अटोइम्युन कन्डिसनको सबैको प्याथोफिजियोलोजी सेम हुन्छ हजुरको अटोइम्युन कन्डिसन भयो जस्तो ह्यासिमोटोस थाइरोइडाइटिस भयो तपाईँको सिलियाक डिजिज भयो ओके। सो इन अल दिस कन्डिसन्स हजुरको बडीमा अटोइम्युन ट्रिगर्सहरू हुन्छ सो दोज ट्रिगर्स नट ओन्ली एफेक्ट यर द्याट पर्टिकुलर अर्ग्यान तपाईँको पाठेघरदेखि लिएर तपाईँको अन्डादेखि लिएर तपाईँको सबै चिजलाई एफेक्ट गर्छ ओके भने पछाडि जुन डाइरेक्टली इन्डोमेट्रियममा जुन डाइरेक्ट हुने अटो एन्टिबडिजहरू छ एन्टिबडिजहरू छ होइन त्यसले कन्सेप्ट गर्नलाई मात्रै असर गर्ने होइन कि डाइरेक्ट असर गर्ने होइन कि शरीरको जुनसुकै ठाउँमा होस् हजुर अटोइम्युन कन्डिसन्सहरू छ भने त्यसले पनि यो इन्फर्टिलिटीलाई असर गर्ने एफेक्ट गर्छ यस ओके इन्ट्रेस्टिङ सिलियाक डिजिजको पनि कनेक्सन छ है यो त मैले कहिले सोचेकै थिएन सिलियाक डिजिजले त हाम्रो जहिले पनि हुन्छ नि आजकल चलेको छ नि एकदम ग्लुटेन क्रोनिक इन्फ्लामेटरी कन्डिसन हो नि त होइन chronic जे पनि inflammatory क्रोनिक तपाईँको गाउट भयो तपाईँको अटोइम्युन कन्डिसन्स लाइक तपाईँको एप्ला सिन्ड्रम नै भयो सबैमा हजुरको बडीले इम्युन सिस्टमलाई एट्याक गर्छ कि attack गर्ने। सो कुनै पनि कन्डिसनमा इम्युन सिस्टम एट्याक भएछ भने त्यसले ग्यामेट्सलाई पनि एट्याक गर्छ हो अनि त्यसले गर्दाखेरि इन्फर्टिलिटी हुन्छ करेक्ट ओके अब चाहिँ अलिकति यो इन्भाइरोमेन्टल टक्सिन्सहरू जसले चाहिँ यो इन्फर्टिलिटीलाई असर गरिरहेछ अघि अघि अलिकति हजुरले टच गर्नुभएको थियो बिपिएमा होइन सो
हाम्रो डे टु डे एक्टिभिटिजहरूमा हाम्रो डे टु डे युजमा होइन हामी बिहान उठेदेखि लिएर राति सुत्दासम्म यति धेरै कुराहरूको हामी एक्सपोजर हुन्छ। हामी टुथपेस्टदेखि लिएर होइन हाम्रो के अरे हाम्रो यो फेसमा लाउने सनस्क्रिनहरूदेखि लिएर होइन मेकअप भन्नु खोजेको थिएँ मैले, मेकअप भन्ने वर्ड नै आएन। मेकअपहरूदेखि लिएर होइन कति धेरै कुराहरू हामीले युज गरिरहेको हुन्छ नि डे टु डे युजमा होइन। त्यसले पनि इफेक्ट त गर्छ होला इन्फर्टिलिटीलाई डाइरेक्टली चाहिँ नि होइन, तर इन्डाइरेक्टली हामीले त्यसको वे गर्न मिल्दैन कति गरिरहेछ भनेर। तर यस इट इज एफेक्टिङ होइन। हजुरको हामीले फुड प्याकेजिङ मगाउँछ त्यसमा माइक्रोप्लास्टिक्सहरू हुन्छ, हामी पानी खान्छौँ त्यसमा बोतलमा प्लास्टिक हुन्छ, हामीले जे पनि खान्छौँ पेस्टिसाइड होइन, एग्रिकल्चर पेस्टिसाइड्स सो आजकल त हजुरले रिल्स हेर्नुभयो भने जे चिजमा पनि यो यसमा कलर एजेन्ट हालेछ, यसमा इन्जेक्सन हालेछ, यसमा everything होइन। सो एभ्रिथिङ ह्याज एग्रिकल्चर पेस्टिसाइड्स पोल्युटेन्ट्सहरू छ। सो डाइरेक्टली होइन, तर यसले हाम्रो इन्डाइरेक्टली त्यही भएर हाम्रो एग क्वालिटीहरू यस्तो छिटो डिप्लिट भइरहेछ। दिस इज वान अफ द रिजन। ओके, त्यही त मलाई बेला बेलामा के लाग्छ भन्दाखेरि हामी यस्तो संसारमा बाँचिरहेछौँ होइन, हामी हेल्दी कसरी बाँचिरहेछौँ जस्तो लाग्छ कि हामी त अनहेल्दी हुनुपर्ने यस्तो वरिपरि यस्तो हामी त जसरी तसरी बाँचे हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ प्रब्लम हुन्छ। त्यही भने अब यो अकुपेसनल फ्याक्टर्सहरूको अघि कुरा अलिकति आएको थियो होइन, त्यसमा अलिकति डिगिन गरौँ। अनि मेनली चाहिँ यो स्पर्म क्वालिटी र अकुपेसन, अनि त्यसको बारेमा अलिकति कुरा गरौँ न होइन। लाइक सो अकुपेसनमा हजुरको अगेन इफ आई टेल यु अब मेन त हिट एक्सपोजर है। सो हाम्रो केटा मान्छेहरूको चाहिँ नि टेस्टिस इज ह्याङ्गिङ आउटसाइड द बडी बिकज इट हेज टु मेन्टेन तपाईँको टेम्परेचर 2 देखि 4 डिग्री बडीभन्दा कम टेम्परेचरमा ह्याङ गर्नुपर्छ। अब त्यसलाई धेरै हिट एक्सपोजर भयो, लाइक समवान इज वर्किङ तपाईँको बेकर, सिम्पल जब है, बेकरको काम गरिरहेछ है, अथवा कोही कोल माइनमा काम गरिरहेछ, अथवा समवान इज वर्किङ विथ अ लट अफ हट प्लेस होइन। अब हाम्रो मेन मैले इन्फर्टिलिटी इभन त्यो रेस्टुरेन्टहरूभित्र पनि त हुन्छ नि कुकिङ एरियाज त भित्र छिर्न सकिँदैन नि गरम भएर। यस्तो गर्नु अब तपाईँले नेपालको कन्टेन्ट्समा हेर्नुभयो भने नेपाली पपुलेसन धेरै जस्तो कहाँ काम गर्नुहुन्छ, कतार, मलेसिया, साउदी, अल दिस आर हिट प्लेसेस। सो अल दिस अफ अल कजेस तपाईँको स्पर्मको नम्बर क्वालिटी सबै एफेक्ट गर्छ। अर्को भनेको तपाईँको रेडिएसन एक्सपोजर है, समवान इज वर्किङ इन अ रेडिएसन जोन, एग्रिकल्चर पेस्टिसाइड्सहरू सबैले चाहिँ नि हजुरको स्पर्मको क्वालिटीलाई चाहिँ एफेक्ट गर्छ। ओके, अब अघि पनि हामीले अफ इयर कुरा गरेका थियौँ होइन, के अरे यो साइकोलोजिकल स्ट्रेसले गर्दाखेरि पनि धेरै जस्तो कन्डिसनमा, किनभने हजुरले चाहिँ 20% केसमा चाहिँ कुनै पनि अभियस कज चाहिँ देखिँदैन भनेर भन्नुभएको थियो नि होइन। त्यहाँ चाहिँ धेरै जस्तो कन्डिसनमा चाहिँ साइको सोसल रोल चाहिँ डेफिनेटली आउँछ होइन। सो यसको बारेमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? सो अब मेल फ्याक्टरमा हामीले कुरा गऱ्यो भन्दाखेरि रिलेसनसिप राम्रो छैन होइन, देयर इज सम इस्यु बिट्विन द कपल भने पनि इरेक्टाइल डिस्फङ्सन हुनसक्छ, प्रिमेच्योर इज्याकुलेसन हुनसक्छ, कहिले कहिले पर्फर्मेन्स एन्जाइटी हुनसक्छ, त्यसले गर्दाखेरि पनि डिफिकल्ट हुनसक्छ। सो साइको सोसल कजमा हामीले कुरा गऱ्यो भने रेट्रोग्रेड इज्याकुलेसन्सहरू, सो अल दिज आर कन्ट्रिब्युटिङ टु साइको सोसल कज होइन। सो मैले धेरै जस्तो कपलहरूमा इफ द रिलेसन स्टेटस इज नट गुड, खालि काउन्सिलिङले पनि धेरै कुरा हेल्प गर्दो रहेछ कि। सो कपलमा तपाईँको रिलेसनसिप राम्ररी डिफाइन भएको छैन भने त्यसले गर्दाखेरि इन्फर्टिलिटी हुने सम्भावना हुन्छ। सो साइको सोसल कज रुल आउटलाई हामीले काउन्सिलिङ इज भेरी इम्पोर्टेन्ट। अनि यो जबको स्ट्रेस होइन त्यो पनि आफ्नो ठाउँमा छँदैछ अहिलेको, एकदमै नाइट सिफ्ट, जबको स्ट्रेस, एकदम डेडलाइन होइन, टार्गेट मिट गर्नुपर्ने होइन। अनि त्यस्तो स्ट्रेसफुल सिचुएसनमा जब दिनभरि काम गरेर होइन एउटा हस्बेन्ड घर जान्छ होइन, अनि ऊ कुन मुडमा कुन कस्तो मेन्टालिटीमा उसले चाहिँ फर द बोथ। यस इट्स फर द बोथ, इट्स फर द बोथ, डेफिनेटली फर द बोथ, नट ओन्ली फर द फिमेल, इट्स फर द बोथ, फर द बोथ। या ठिक हो होइन, मैले एउटा स्ट्रेसफुल लाइफस्टाइल, त्यही त त्यसले चाहिँ अब मेललाई चाहिँ डाइरेक्टली आई थिङ्क होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला जुन हाम्रो थियो नि, पहिला हजुर फिमेल इज लुकिङ एट हाउस, सी इज कुकिङ, सी इज टेकिङ केयर अफ द हाउस, एन्ड मेल आर लुकिङ फर द फाइनेन्सियल पार्ट वाज भेरी गुड। त्यो हाम्रो संसार त्यसरी नै चल्यो भने राम्रो हुन्थ्यो। अब फिमेल्स आर अल्सो एन्ट्रिङ इन टु द बिजनेस,
मेल्स आर अल्सो एन्ट्रिङ अनि बोथ आर कम्पिटिङ अनि सुख कसैलाई पनि छैन क्या एकदम स्ट्रेसफुल लाइफ स्ट्रेसफुल लाइफ छ त्यही त होइन मैले त मेल भन्दा नि फिमेलहरूलाई नै हुन्छ नि किन भन्दाखेरि यस्तो ब्यालेन्स मिलाएर जानुपर्छ होइन अब क्यारियर पनि बनाउनै पऱ्यो बिए पनि गर्नै पऱ्यो बच्चा पनि पाउनै पऱ्यो होइन अनि त्यस पछाडि बिए गरेपछि अरूको घर पनि जानै पऱ्यो होइन कति धेरै कुराहरू छ नि होइन एउटा फिमेलको लागि अनि पहिला त खासै त्यस्तो अरू केही पनि थिएन घरमा बस्यो बच्चा पायो घरमा घरको म्यानेज गर्यो होइन ठिक छ अब इट इज हाउ इट इज होइन यसलाई त के गर्न सकिँदैन यो अझ बढी नै रहेछ होइन फाइनेन्सियल इन्डिपेन्डेन्स चाहियो फिमेलहरूलाई पनि त्यही त नि फाइनेन्सियल इन्डिपेन्डेन्स चाहियो त्यस पछाडि हामी अब रुरल जुन हाम्रो ऊ थियो होइन त्यसबाट हामी अर्गनाइजेसनतिर गइरहेछौँ होइन इभन गाउँतिर पनि फिमेल्सहरूले अब काम गरिरहनु भएको छ ठिक छ अब यसलाई त के गर्न सकिन्छ ब्यालेन्स नै हो कसरी ब्यालेन्स गराउन सकिन्छ भन्ने कुरा मात्रै हो होइन ओके अब जस्तो अहिले एकदमै कमन भनेको चाहिँ हजुरको मैले देखेको यो किडनी फेलियर भएको पेसेन्ट्सहरू एकदम यङ एजमै होइन रिनल फेलियर भएर स्पेसल्ली जो देशभन्दा बाहिर जानुहुन्छ होइन दुबई कतार त्यो चाहिँ अब मैले धेरैजना नेफ्रोलोजिस्टहरूसँग कुरा गर्दाखेरि एक्सट्रिम टेम्परेचरले गर्दाखेरि डिहाइड्रेसन अनि खानामा एक्सेसिभ सल्ट त्यो कारणले गर्दाखेरि चाहिँ रिनल फेलियर चाहिँ एकदम कमन भइरहेछ बाहिरतिर भन्ने कुरा आयो होइन अनि उहाँहरूको एज नै एकदमै कम हुन्छ कि अनि त्यस पछाडि त्यस्तो अवस्थामा पनि होइन त्यस्तो अवस्थामा जस्तो कसैले अब रिनल ट्रान्सप्लान्ट गर्नुहुन्छ होइन कसै डायलाइसिस हुनुहुन्छ त्यस्तो पेसेन्ट्सहरू यदि इफ दे वान्ट टु कन्सिभ होइन त्यसले चाहिँ असर गर्छ गर्दैन असर गर्छ होइन रिनल फेलियरले असर गर्छ डायलाइसिसले असर गर्छ तपाईँको इफ वी ट्रान्सप्लान्ट पछिको हजुरको मेडिकेसनले एफेक्ट गर्छ सो त्यस्तो कन्डिसन अब क्यान्सर भयो हजुरको रिनल फेलियर भयो होइन त्यस्तो कन्डिसन्सहरू इफ भयो भने मैले चाहिँ एकदम क्रुड ट्रिटमेन्ट स्टार्ट गर्नुभन्दा अगाडि होइन किमोथेरापी रेडियोथेरापीहरू स्टार्ट गर्नुभन्दा अगाडि इफ यु क्यान प्रिजर्भ यर ग्यामेट्स है स्पर्मलाई प्रिजर्भ गर्यो अथवा ओभरीलाई एगलाई हजुरले प्रिजर्भ गर्यो एग फ्रिजिङ स्पर्म फ्रिजिङ गर्यो भने तपाईँको त्यो कन्डिसन्सहरू त बेटर भइहाल्छ विथ टाइम विथ मेडिकेसन होइन तर हजुरको ग्यामेट्स डिस्ट्रोय भने चाहिँ फेरि यु क्यान नट डु एनिथिङ अबाउट इट सो यस्तोमा चाहिँ नि हाम्रो फ्रिजिङको चाहिँ नि एकदम इम्पोर्टेन्ट रोल हुन्छ ओके अब अलिकति फ्रिजिङकै बारेमा कुरा आइहाल्यो होइन अब यसलाई नै अगाडि बढाउँ होइन सो एकदमै बेसिकबाट एक्चुअली सम्झाउनु न यो यदि कोही एउटा कपल छ होइन अनि ऊ चाहिँ यदि एउटा फिमेल छ भनौँ होइन अनि सी वान्ट्स टु फ्रिज हर एग उहाँको अर्ली 20s मै भने पछाडि उहाँले चाहिँ नेपालको कन्डिसनमा चाहिँ के स्टेप्सहरू अगाडि बढाउनुपर्छ सो फर्स्ट अफ अल त पेसेन्ट इज म्यारिड अर नट होइन म्यारिड छ भने आई वुड टेल देम टु फ्रिज द इम्ब्रोज होइन बच्चा नै बनाएर भन्नुको मतलब चाहिँ यदि एउटा कपल छ इन देयर अर्ली 20s अथवा मिड 20s भनौँ अनि यदि उनीहरूलाई चाहिँ आफ्नो प्रेग्नेन्सी डिले गर्नु छ भनेपछि उहाँहरूले इम्ब्रियो नै फ्रिज गरेको राम्रो रादर देन यो स्पर्म फ्रिज गर्ने ओभा फ्रिज गर्ने भन्दा पनि इम्ब्रियो बनाउने इम्ब्रियोलाई फ्रिज गर्ने अनि यदि चाहिँ त्यो फिमेल चाहिँ म्यारिड हुनुहुँदैन भने उहाँले चाहिँ आफ्नो ओभालाई चाहिँ फ्रिज गर्न सक्नु भएन अनि ओभा फ्रिज गर्दाखेरि चाहिँ जस्तो अघि हामीले नेचुरल जुन प्रोसेस हुन्छ ओभुलेसनको त्यसमा चाहिँ 15देखि 20वटा भन्नुभएको थियो होइन जुन प्रिमोडियल फोलिकल्सहरू छ अनि त्यो चाहिँ एट्रेटिक हुन्छ त्यसमध्ये एउटा डोमिनेन्ट फोलिकल भएर त्यो मात्रै रप्चर हुन्छ नि ओभुलेसन हुन्छ अनि बाँकी चाहिँ एट्रेसिया भएर जान्छ तर यो जुन हामीले एफएचएच र एलएचको जुन हामीले इन्जेक्सन दिएर इन्ड्युस गरेका छौँ होइन त्यसमा चाहिँ यो जति पनि प्रिमोडियल फोलिकल्सहरू हुन्छ सबै नै हामीले रिट्राइभ गरेर राख्छौँ त्यो पर्टिकुलर साइकल अब नेक्स्ट साइकल अगेन इट विल कम ब्याक टु नर्मल फेरि पेसेन्टले नर्मल पिरियड हुन्छ अनि दिस इज जस्ट अ ब्याकअप प्लान है वाट आई से पेसेन्ट इज दिस इज जस्ट अ ब्याकअप प्लान तपाईँले इन यर 30s यु गेट म्यारिड यु वान्ट टु हेभ अ बेबी तपाईँले ट्राई गरे हुन्छ यो मजाले कन्सिभ हुन्छ तर इन केस भएन भने यु हेभ अ ब्याकअप प्लान दिस इज अ ब्याकअप प्लान अनि त्यो हामीले फ्रिज गरेर राख्दाखेरि त्यसको डिटोरिएसन हुने भन्ने चान्सेस हुँदैन वी हेभ टु मेन्टेन द ल्याबमा चाहिँ नि मेन्टेन गर्नुपर्छ टेम्परेचर ब्यालेन्स गर्नुपर्छ त्यसलाई क्रायो प्रिजर्भेसनको साइकल्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले मोनिटर गर्नुपर्छ यु क्यान फ्रिज फर हाउ लङ यु वान्ट 100 इयर्ससम्म फ्रिज गर्न मिल्छ त्यो 100 इयर्ससम्म पनि फ्रिज गर्न मिल्छ विदाउट एनी डिटोरिएसन सो देयर इज वान स्टोरी इफ यु हेभ हर्ड अबाउट इट सो एउटा
मदरले आफ्नो एग फ्रिज गरेको थियो हजुर अनि पछि छोरीको बच्चा नभएर उसले त्यो मदरको एग युज गरेर बच्चा पाछ वाउ है सो त्यस्तो पनि हुन्छ भनेपछि छोरीले आफ्नो बहिनी पायो कि आफ्नो छोरीले छोरी पायो अब त्यो छोरीले डिटरमाइन गर्छ बट त्यस्तो गर्न सकिन्छ वा त्यस्तो पनि भएको छ है त्यस्तो तर भएको यो छ। एग फ्रिजिङ गर्ने भन्ने कुरा त रिसेन्ट फेनोमेनन नै हो नि हाम्रोमा रिसेन्ट फेनोमेनन हो विदेशतिर वेस्टतिर त पहिलादेखि धेरै नै कम पहिलादेखि नै छ ए ओके इट्स भेरी लङ ब्याकदेखि नै छ त्यहाँ चाहिँ अनि हामी एग फ्रिजिङ एम्ब्रियो फ्रिजिङकै कुरा गरिरहेछौँ होइन सो हाम्रो नेपाली पपुलेसनको लागि चाहिँ हाउ कस्टली इज दिस एउटा नर्मल मिडल क्लास फ्यामिलीले अफोर्ड गर्न सक्छ त यो? सो मलाई लाग्छ नि यसको बारेमा पिपललाई नलेजै छैन कि हाउ मच इट इज कस्टिङ होइन हजुर हजुरको अलमोस्ट 2.5 लाख्समा हजुरको एग फ्रिजिङ हुन्छ त्यसपछि हरेक वर्ष हजुरले फ्रिजिङ चार्ज अकर्डिङ टु द हस्पिटलको के छ त्यसको रेन्ज चाहिँ कति हुन्छ तपाईँको कसैको 30 हुन्छ कसैको 40 हुन्छ कसैको 50 हुन्छ है पर इयर यस एग फ्रिजिङ पर इयर तर तपाईँको वान्स एग फ्रिजिङ स्टार्ट गर्नलाई चाहिँ 2,50,000 जति लाग्छ ओके त्यसपछि पर इयरहरूले फ्रिजिङ चार्ज चाहिँ पे गर्नुपर्छ अनि यु क्यान फ्रिज ए एग फर इयर्स होइन सो आई थिङ्क टु सेभ यर फर्टिलिटी होइन पछि गएर तपाईँले लाखौँ पैसा लाउनुभन्दा त एक्ज्याक्टली वान्स तपाईँले इट्स लाइक अ वान टाइम इन्भेस्टमेन्ट जस्तो हो कि यो चाहिँ नि इट्स नट द्याट एक्सपेन्सिभ अहिले त त्यति अफोर्ड गर्न सक्नुहुन्छ जस्तो लाग्छ सक्छ, मलाई जुन अहिलेको वर्किङ सबैजना भएको भएर अनि त्यति चाहिँ त्यति महँगो नरहेछ मैले चाहिँ अलि अझ धेरै महँगो हुन्छ कि जस्तो लागिरहेको थियो होइन तर ओके सो इन्डियामा तपाईँ गयो भने यही चिज आइएनआरमा हुन्छ नेपालमा चाहिँ नि यही चिज एनपिआरमा छ ए ओके विदेशमा गयो भने त्यही चिज पाउन्डमा हो भने इट्स भेरी एक्सपेन्सिभ इन फरेन हामीले नेपालमा चाहिँ किन त्यस्तो सस्तो बनाएको थियो त्यसो भए बिकज अफ कम्पिटिसन प्रोबेबली कम्पिटिसन लट अफ कम्पिटिसन लगभग धेरै कुराहरू यसमा आइसक्यो यो पोस्ट क्वाइटल टेस्टको रिलिभेन्स चाहिँ के छ छैन ओके अनि यो इन्फर्टिलिटी वर्कअपमा यो इन्डोमेट्रियल बायोप्सी चाहिँ प्रायः चाहिँ हाम्रोमा चाहिँ ट्युबरकुलोसिसको एसेसमेन्टको लागि मात्रै आइरहेको हुन्छ होइन त्यसबाहेक चाहिँ अरू केही रिलिभेन्स छ इन्डोमेट्रियल बायोप्सी सो इन्डोमेट्रियल रिसेप्टिभ एसे भन्छ एरा भनेर होइन हजुर त्यो चाहिँ नि हामीले गर्छौँ होइन हजुर एरा इज डन तपाईँको इम्प्लान्टेसन फेलियर भयो अथवा प्रेग्नेन्सी भयो तर एभ्री टाइम प्रेग्नेन्सी हुँदा हार्टबिट नहुने एनएम्ब्रोनिक प्रेग्नेन्सी भन्छौँ त्यस्तो भयो क्रोनिक इन्डोमेट्राइटिसको केस छ भने हामीले इन्डोमेट्रियल बायोप्सी गर्छौँ टु सी इफ देयर इज एनी काइन्ड अफ इन्फेक्सन सो अपार्ट फ्रम ट्युबरक्लोसिस टेस्ट हामीले एरा अनि इन्डोमेट्रियल बायोप्सी टु सी एनी काइन्ड अफ इन्फेक्सन चाहिँ नि गर्छौँ यो इन्डोमेट्रियल रिसेप्टिभ टेस्ट भनेको चाहिँ यो एम्ब्रियोलाई चाहिँ कहिले ट्रान्सफर गर्ने भन्ने त्यो विन्डो हेर्नको लागि हो यस त्यस विन्डो हेर्नलाई पनि गर्छौँ अनि बेसिकली विन्डो हेर्नलाई नै गर्छौँ ओके सो करेक्ट अथवा प्रिसाइज टाइम चाहिँ कति हुन्छ लाइक कति डे अफ मेन्स्ट्रुएसनमा चाहिँ त्यो इम्ब्रियो चाहिँ हामी ट्रान्सफर गर्छौँ त्योभन्दा पनि हामीले प्रोजेस्टनाइज कति भयो भनेर हेर्छौँ हामीले प्रोजेस्टनको डेजहरू हेर्छौँ होइन सो इफ वी अगेन गो ब्याक हामीले फेरि नर्मल फिजियोलोजीमा जानुपर्छ डे 14 अफ फलिकुलर फेज अनि त्यसपछि हामीले कति दिनको बच्चा राखिरहेछौँ 5 डेजको या 3 डेजको 3 डेजको भयो भने हाम्रो युट्रस हेज टु बी प्राइम फर 3 डेजको प्रोजेस्ट्रोन सो 3 डेज + 1 भन्छ हामीले प्रोजेस्ट्रोन P + 4 भनेर सो P + 3 भनेको 3 डेजको प्रोजेस्ट्रोन त्यो 4 डे विथ ट्रान्सफर वेयरएज इफ इट इज 5 डेजको इम्ब्रोस हामीले 5 डेजको प्रोजेस्ट्रोनाइज गर्यो P + 5 गरेर 6 डेमा हामी ट्रान्सफर गर्छौँ सो एरा पनि बेसिकली त्यसलाई नै डिटरमाइन गर्छ कि तपाईँको युट्रस इज प्रोजेस्टनाइज फर द्याट मेनी डेज अफ इम्ब्रो सकिने सो विन्डोलाई हेर्नलाई हो बेसिकली ओके त्यसबाहेक चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई एकजना किनभने हामी पिजिटिए पनि यहाँ गरिरहेछौँ पिजिटिए सँगै गर्ने एउटा टेस्ट हुँदो रहेछ होइन त्यसमा चाहिँ इन्डोमेट्रियल माइक्रोब एसे भन्ने हुँदो रहेछ होइन अनि इन्डोमेट्रियल माइक्रोब एसेमा चाहिँ जस्तो हाम्रो गट ब्याक्टेरियाजहरू नर्मल फ्लोराहरू हुन्छ नि होइन इन्डोमेट्रियममा पनि नर्मल फ्लोराहरू हुँदो रहेछ अनि त्यो नर्मल फ्लोराहरू जुन गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया जुन हाम्रो गटमा हुन्छ त्यस्तै इन्डोमेट्रियममा पनि गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया हुँदो रहेछ अनि त्यसको इम्ब्यालेन्सले गर्दाखेरि त्यसको इम्ब्यालेन्सले ब्याड हाबी भयो अनि गुड चाहिँ कम भयो भने पनि त्यसले पनि इन्फर्टिलिटीलाई चाहिँ गर्दो रहेछ भनेर अहिले रिसेन्टली डेभलप भएको रहेछ होइन अनि त्यसको पनि टेस्टिङ अब चाइनातिर अनि त्यस पछाडि सिङ्गापुरतिर चाहिँ स्टार्ट भइसकेको रहेछ अनि यो इन्डोमेट्रियममा चाहिँ यो नर्मल फ्लोराहरूको चाहिँ सिग्निफिकेन्ट रोल छ है इन्फर्टिलिटीमा भन्ने कुरा चाहिँ आइरहेको रहेछ होइन सो इभेन्चुअली यहाँ पनि आउँछ होला त्यो टेस्ट आयो भने चाहिँ गरौँला सो त्यसको बारेमा केही हजुरलाई
सो हाम्रो माइक्रोबायोटा भन्ने हुन्छ होइन सो इभन पिसिएसमा पनि रिलेसन छ यसको हजुर सो कहिले कहिले हाम्रो माइक्रोबायोटामा ब्याड माइक्रोबायोटा धेरै भयो भने पनि त्यसले पनि ओभुलेटरी डिस्फङ्सन गर्छ भन्ने स्टडिजहरू चाहिँ नि मैले पढेको छु हजुर त्योभन्दा बढी डिटेल्स चाहिँ नि आई निड टु वर्क अन द्याट होइन तर हामीले चाहिँ नि क्रोमोजोमल इन्डोमेट्रियल क्रोमोजोमल माइक्रोएरे चाहिँ नि अहिलेसम्म हामीले गरेको चाहिँ छैन तर यस वी निड टु लुक अप अन द्याट अल्सो त्यही त त्यो पनि रिसेन्ट फेनोमेनन चाहिँ मैले किन भन्दाखेरि त्यो सरले चाहिँ त्यो हिसाबले भन्या भएर त्यो पिजिटिए सँगैसँगै गरेदो रहेछ अनि त्यो भएर चाहिँ पिजिटिएको भेन्डर्सहरूले भन्नुभएको होइन पिजिटिए जसले हामीलाई प्रोभाइड गरिराख्नु भएको छ किटहरू उहाँहरूसँग त्यो किट पनि रहेछ अनि यो चाहिँ पपुलर भइरहेछ है यसको बारेमा पनि सोध्नुहोस् भनेर भन्नुभएको थियो त्यही भएर मैले कुरा उठाएको अनि अब चाहिँ के कुरा गरौँ भन्दाखेरि इमोसनल एन्ड सोसल एस्पेक्ट त भयो अब चाहिँ कन्क्लुड नै गर्नु पर्ला होइन किनभने लगभग धेरै कुराहरू आइसक्यो अनि हामीलाई सेकेन्ड एपिसोडमा पनि धेरै कुराहरू गर्न छ होइन ओके अब चाहिँ लास्टमा अलिकति म हजुरलाई स्टेटमेन्ट भन्छु अनि त्यस पछाडि यो चाहिँ मिथ हो कि ऱ्यापिड फायर त्यो भन्नु पऱ्यो अलिकति ऱ्यापिड फायर टाइपको होइन अनि अहिले कोइन्जाइम Q10 भन्ने आइरहेको छ होइन अनि यसको चाहिँ यो चाहिँ फर्टिलिटी सप्लिमेन्ट भनेर मार्केटमा गइरहेछ होइन यसको चाहिँ कतिको रिलेभेन्स छ रिलेभेन्स छ हाम्रो स्पर्मको मोटिलिटीलाई इम्प्रुभ गर्छ हाम्रो स्पर्म हेल्थलाई चाहिँ इट रियली हेल्प्स ओके सो छ यसको यो चाहिँ हजुरले प्रेस्क्राइब गर्नुहुन्छ पेसेन्टहरुलाई ओके अनि जिङ्कले पनि गर्छ होइन जिङ्कको पनि रोल छ इन्फर्टिलिटीमा अनि जिङ्कको लेभल हजुरको बडीमा राम्रो भयो भने त्यसले पनि फर्टिलिटीलाई चाहिँ राम्रो गर्छ बुस्ट गर्छ सो यसको पनि रोल छ मेनली चाहिँ मेल फ्याक्टरमा यस अनि एउटा के छ भन्दाखेरि मेवा खायो भने इन्फर्टिलिटी हुन्छ भन्ने द्याट इज द मिथ मेवा खायो भने इन्फर्टिलिटी पनि हुँदैन मेवा खायो भने तपाईँको प्रिटर्म लेबर पनि हुँदैन सो इट हेज नथिङ टु रिलेटेड तर भन्छ पेसेन्टहरूले हामीले पनि ओके नखानु भनिदिन्छ होइन ओके होइन ल्यापटप धेरै युज गर्यो भने स्पर्मको स्पर्मको क्वान्टिटी चाहिँ कम हुन्छ यस द्याट इज राइट होइन सो इफ यु पुट द ल्यापटप अन यर ल्याप्स if you put the laptops on your lap it produces a lot of heat every married woman should get her AMH checked at 30 so यो कतिको करेक्ट yeah it is correct I would also recommend that so every married couple भन्दा पनि every female who reaches the age of 30 should get an AMH done and that will give you alikati insight of your ovarian reserve and then you can plan your fertility journey accordingly second last question हैन हजुरले चाहिँ कन्सिभ गरिरहेको कपललाई वा एउटा एडभाइस दिनु पर्यो भने हजुरले के एडभाइस दिनुहुन्छ प्लान गरिरहेको कपललाई ओके सो म चाहिँ नि प्लान गरिरहेको कपललाई चाहिँ नि वाट आई एडभाइस आई वान्ट टु गिभ इज एकचोटि चाहिँ नि डक्टरलाई भेट्ने होइन जस्ट टु चेक एभ्रिथिङ इज नर्मल होइन दिस गिभ्स अस चान्स टु प्रिस्क्राइब सम मेटाबोलिक प्रिनेटल्स तपाईँको केही इन्डोक्राइन प्रब्लम छ भने हामी पहिला नै रुल आउट गर्न सक्छौँ त्यसले गर्दाखेरि प्रेग्नेन्सी भयो भने पनि त्यसले प्रेग्नेन्सीको आउटकमलाई चाहिँ राम्रो बनाउँछ ओके सो एभ्री जसले प्लान गरिरहनु भएको छ एकचोटि प्रिकन्सेप्सन काउन्सिलिङ चाहिँ गरेको बेटर ओके है मोस्ट अफ द कपललाई के लाग्छ भन्दाखेरि बच्चा भएन भने यो श्रीमतीको दोष हो सो यस्तो होइन सो बोथ हेज टु बी अ टिम होइन इज इट केटा मान्छेको फल अथवा केटी मान्छेको फल बोथ हेज टु इक्वली हेल्ड रेस्पोन्सिबल होइन अनि ब्लेम गेम खेल्नुभन्दा बेटर इट इज बेटर टु एक्सेप्ट एन्ड मुभ फरवर्ड सो त्यही भएर म इन्फर्टिलिटीमा चाहिँ नि मैले सम्झाउँदा डिफिकल्टी भएको भनेको पेसेन्टलाई चाहिँ नि के लाग्छ भन्दाखेरि मेरो श्रीमतीमै प्रब्लम छ मेलको इगोले चाहिँ त्यो एक्सेप्ट गर्न गाह्रो मान्छ हैन मेलको इगोले चाहिँ एक्सेप्ट गर्न गाह्रो तर आई थिंक आजकल हाउ क्यान आई बी इन रङ तर आजकल सिनारियो अलि चेन्ज त नि भइरहेछ हैन मतलब आई हेभ सीन कपल्स हु एक्सेप्ट देयर प्रब्लम्स बोथ केटा मान्छे पनि केटी मान्छे पनि बोथ अफ देम दे एक्सेप्ट देयर प्रब्लम्स हैन अनि दुवैजनाले ट्रिटमेन्ट पनि सँगै गर्नुहुन्छ अनि सपोर्टिभ पनि हुनुहुन्छ सो आई थिङ्क अब नेपाली पपुलेसन्स आर अल्सो चेन्जिङ सब दम्पतिले एकअर्कालाई हेल्प गर्नुहुन्छ अनि इभन हस्बेन्डले पनि एक्सेप्ट गर्नुहुन्छ ट्रिटमेन्ट सिक गर्नुहुन्छ मेडिसिन प्रिस्क्राइब गरेको पनि खानुहुन्छ सो हामीले लाइफस्टाइल चेन्ज गरेको भने पनि मान्नुहुन्छ सो आई थिङ्क द सिफ्ट इज ह्यापनिङ स्लोली ओके
फाइनल्ली वी आर डन विथ दिस। अब यो सकियो होइन आजको एपिसोड चाहिँ, आजको सिरिजको फर्स्ट एपिसोड। अब इभेन्चुअली एपिसोड्सहरूमा म हजुरलाई यसरी नै बोलाउँछु। अरू दुईवटा हाम्रो बाँकी नै छ एज वी हेभ प्रमिस्ड होइन। त्यस पछाडि अरू डिटेलमा अझै ट्रिटमेन्टको पार्ट हामीले टच नै गरेका छैनौँ होइन। अरू के लाइक अप्सन्सहरू के अभाइलेबल छ कपल्सहरूको लागि होइन, त्यसको बारेमा त हामीले कुरा नै गरेका छैनौँ। सो त्यसको बारेमा अझै डिटेलमा कुरा गर्नेछौँ। यहाँसम्म आएर यसरी मजासँग होइन यो इन्फर्टिलिटीको बारेमा यसरी सबै कुरा सम्झाइदिएको भए हजुरलाई धेरै धेरै धन्यवाद है। थ्याङ्क यू सो मच फर कमिङ एन्ड थ्याङ्क यू सो मच फर मेकिङ दिस ह्यापन। Okay, thank you so much for inviting. Last.